हेलो नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो क्रिटिकल जर्नीको लाइभ स्ट्रिमिङमा हार्दिक स्वागत छ। साथीहरू, आज यो विशेष दिन जुन बुद्ध पूर्णिमा छ, यानी कि 2569औं बुद्ध जयन्तीको उपलक्ष्यमा तपाईहरुलाई हार्दिक बधाई तथा शुभकामना हाम्रो च्यानलको तर्फबाट टक्राउन चाहन्छौँ। आजको यो विशेष पावन दिनलाई मध्यनजर गर्दै आज हामीले एउटा विशेष प्रकारको बहस छेड्ने निधो गरेका छौँ। त्यसमा जुन सनातन नामक जुन धर्मको कुरा गरिन्छ, त्यो सनातन नामक धर्म अहिले जसरी हिन्दुइजमका मानिसहरूले एप्रोप्रिएसन गरिरहेका छन्, त्यो हिन्दुइजमले एप्रोप्रिएसन गरेको सनातन धर्म साँच्चै केही बुद्ध धर्म हो या हिन्दुइजमले त्यसलाई एप्रोप्रिएसन गरेको हो? यानी कि Hinduism is a Sanatan Dharma, or is Hinduism copied from Buddhism? के हो त? यसको बारेमा हामीले आज विशेष रूपमा चर्चा परिचर्चा गर्नेछौँ। र यो नेपालीमा भन्नुपर्दा के हिन्दू धर्म सनातन धर्म हो या यो कपी पेस्ट गरिएको हो? के हिन्दू धर्म बुद्ध धर्मको नकल गरिएको हो या बुद्ध धर्म हिन्दू धर्मबाट नकल गरिएको हो? यसको के हो त? यसलाई हामीले दार्शनिक रूपमा, पुरातात्विक हिसाबमा, त्यसपछि गएर ऐतिहासिक रूपमा अनि यसको विभिन्न पक्षहरूलाई केलाउँदै यसको चिरफार गर्ने हामीले कोसिस गर्नेछौँ। साथीहरू, के हिन्दू धर्म साँच्चै सनातन धर्म जसरी हिन्दुइजमका मान्छेले क्लेम गरे जस्तै पक्कै होला त? के हिन्दू धर्म बुद्ध धर्मको नकल नभएर कि बुद्ध धर्म हिन्दू धर्मको नकल हो त? यो आजको यो चर्चा केवल धर्मको विषय मात्र होइन, यो सांस्कृतिक, दार्शनिक र ऐतिहासिक चेतनाको पुनर्वलोकनको रूपमा हामीले यसलाई लिएका छौँ। र यो महत्त्वपूर्ण जुन खालको आजको हाम्रो जुन भिडियो छ, यसलाई सबैलाई हेरेर सबैसँग सेयर गरिदिनु न विनम्र अनुरोध गर्दछु। फर्स्ट अफ अल म तपाईहरुलाई एउटा भिडियो देखाउन चाहन्छु जुन मनुवादी ब्राह्मणवादीहरूले हैन, जुन आफूलाई सो कल्ड वैदिक सनातन भनेर जुन प्रोक्लेम गर्ने गर्छन्, त्यसैलाई मध्यनजर गरेर एउटा भिडियो म तपाईहरुलाई देखाउन चाहन्छु। आवाज आएन आमा बुवा दाजुभाइहरू, हिन्दू अधिराज्यको, वैदिक सनातन सहितको हिन्दू अधिराज्यको एक पटक तपाईहरुले सोच्दिनु होला। म यही भन्न चाहन्छु, धर्म बिनाको राजनीति हुँदैन। तर अहिले नेपालमा एउटा अचम्मको जनतालाई मानसिक रूपमै अपाङ्ग बनाएर यो हिन्दूहरूको देश, यो भगवान गौतम बुद्धको देश, भगवान शिवको आराधना केन्द्र, 33 कोटी देवताको वासस्थान, माता सीताको जन्मभूमि, आज यो स्वर्गदपै देश, यो भगवानको आराधना केन्द्र भएको देशलाई धर्मनिरपेक्ष बनाएर आज देशलाई वैदिक सनातन सहितको हिन्दू अधिराज्य चाहिन्छ भनेर हामीले आवाज उठाउँदै गर्दा बिहान बेलुका पूजा गर्ने, पाठ गर्ने, मन्दिर जाने, तर हाम्रो यो मुद्दालाई स्थापित नगर्ने, यो परम्पराको विकास हुँदै गएको छ। म अहिले उमेरले 32-33 वर्षको भएँ। मेरो उमेर समूहका अधिकांश अहिलेका युवाहरू यो देश उनले जसरी क्लेम गरिरहेका छन्, धर्म बिना चाहिँ दुई तीनटा कुराहरू उनले क्लेम गरिरहेका छन्। एउटा वैदिक सनातन हिन्दू धर्मको विशेष चर्चा गरिरहेका छन्। अर्को उनले चर्चा गरिरहेका छन् कि के अरे धर्म बिना चाहिँ राजनीति या राजनीति बिना धर्म चाहिँ सम्भव छैन, त्यो कुरा भन्दैछन्। अर्को उनले नाम लिएका हिन्दू, बुद्धिस्ट, किराँत हैन, यी सबै उनले एउटा जुन वैदिक सनातनको फोल्डमा राखेर यिनीहरूले कुरा गरिरहेका छन्। त्यसको बारेमा पनि म तपाईहरुलाई
यो 3टा पोइन्ट तपाईहरुले नोट गरेर राख्न विशेष म अपिल गर्न चाहन्छु हैन। उनीहरुले जुन खालको मेन फोकस गरेर कुरा गरिरहेका छन् यसको अर्थ के हो हामीले त्यसलाई डिकोड गर्ने हामी कोसिस गर्नेछौँ। यानी कि वैदिक सनातन धर्म जुन उनीहरूले क्लेम गरिरहेका छन्, अहिले नयाँ सगुफा जुन छोडिरहेका छन्, त्यो सनातन नामको तत्त्व के हो त्यसको बारेमा हामी आज चर्चा गर्नेछौँ। फर्स्टमा म तपाईहरुलाई हाम्रो डिस्क्लेमर देखाउन चाहन्छु। यो डिस्क्लेमर चाहिँ तपाईको के रे हामी कुनै पनि धर्म, जात, लिङ्ग उनीहरुको विरुद्धमा हामीले चीजहरु यो कुराहरुलाई हामी सपोर्ट गर्दैनौँ। हाम्रो उद्देश्य भनेको नितान्त रूपमा यसलाई जुन साइन्टिफिक टेम्परको डेभलप गर्ने हो र तार्किक, नैतिक र मानवीय हुँदै साइन्टिफिक एउटा जुन सोच्ने प्रणालीको विकास गर्दै त्यो खालको एउटा मोडर्न सिभिलाइजेसनको कल्पना हामी गर्छौँ र त्यो नै हाम्रो सोशल डेमोक्रेसीको आधार हो भन्ने हामी मान्छौँ र त्यही सोशल डेमोक्रेसीमा आर्थिक गैरबराबरी र पोलिटिकल डेमोक्रेसी चाहिँ खडा हुन्छ भन्ने हामी मान्छौँ र त्यसले मजबुत लोकतन्त्रलाई हैन एउटा जग प्रदान गर्छ भन्ने हाम्रो मान्यता छ। साथीहरु, अब हामी ढिला नगरेर प्रसङ्गतिर लागौँ। फर्स्टमा जुन सनातन तपाईले देखिहाल्नुभयो हैन, यसमा वैदिक सनातन जुन उनीहरूले भनिरहेका छन्। अब हामी यही सनातन धर्म, सनातन शब्दबाटलाई हामी यसैबाट भित्र हामी लेजर सर्जरी गर्न अगाडि बढ्ने कोसिस गर्नेछौँ। भनेको के भने बुद्ध धर्म करिब 2559 वर्ष पुरानो धर्म हो हैन, जुन गौतम बुद्धले मानव पीडाको कारण त्यसपछि पहिचान गर्दै मध्य मार्ग देखाउँदै स्थापना गरेका थिए र बुद्धले 4 आर्य सत्य, अष्टाङ्गी मार्ग, अहिंसा, करुणा, प्रज्ञाको आधारमा एक वैकल्पिक तर्कसङ्गत र आत्मसात आधारित जीवन पद्धतिको प्रस्ताव गरेका थिए। बुद्धले कुनै पनि हैन जात, वर्ग, वर्ण, सम्प्रदाय, मानिसलाई भेदभाव नगरी ज्ञानको ढोका खोलेका थिए र यो पहिलो धार्मिक सामाजिक आन्दोलन यानी कि पूर्वीय दर्शनमा या दक्षिण एसियामा यो पहिलो सामाजिक धार्मिक आन्दोलन या रिफर्मको ठुलो एउटा रेनेसाँ आन्दोलन मानिन्छ र हो पनि, जसले सबै प्रकारका विभेद कुरीतिको विरोध गरेको थियो र त्यसैलाई उनले एउटा ठुलो सबैभन्दा वैचारिक क्रान्तिको रूपमा हामीले बुझ्न जरुरी छ। जसरी पश्चिममा हैन उनीहरूले जब म्याकियाभेलीको पालामा जब उनीहरूले आधुनिक रिफर्म र रेनेसाँको फेज सुरु गरे, त्यसपछि उनीहरूले आफ्नो ग्रीक जुन पुरानो एउटा ऐतिहासिक रूपमा आफ्नो जुन एउटा रुट्सलाई उनीहरूले पहिचान गरेका थिए, त्यो भनेको ग्रीक फिलोसफी र इटालियन फिलोसफीलाई उनीहरूले फेरि पुनर्जागरण गरेका थिए र त्यसैको बलमा उनीहरूले आफ्नो हैन रिफर्म र रेनेसाँ आन्दोलनलाई अगाडि बढाएका थिए। त्यसै गरी मेरो विचारमा मलाई के लाग्छ भने दक्षिण एसियामा वास्तविक रूपमा सामाजिक धार्मिक आन्दोलन, सामाजिक सांस्कृतिक आन्दोलन अहिलेसम्म सुरु भएकै छैन र हामीले यदि साँच्चैकै सामाजिक सांस्कृतिक आन्दोलन सुरु गर्ने हो भने यसको सबैभन्दा बेस्ट चाहिँ के हो भने यसको रुट्सलाई पक्र्न जरुरी छ। त्यो रुट्स भनेको गौतम बुद्ध नै यो पूर्वीय दर्शन या दक्षिण एसियाको सबैभन्दा मजबुत रुट हुन्छ भन्ने हाम्रो मान्यता छ। त्यसै कारण अब हामी त्यो चीजलाई हैन जुन सनातन भन्ने शब्द छ त्यसैको लेजर सर्जरीको लागि हामी यो चीजलाई अगाडि बढाउन चाहन्छौँ। वास्तवमा सनातन धर्म भन्ने शब्दको प्रचार पछिल्लो समयमा हिन्दू धर्मलाई शुद्ध र प्राचीन देखाउन प्रयोग गरिँदै आएको छ। तर के वास्तवमा यो धर्म सनातन हो त? किनकि ऋग्वेद, उपनिषद, पुराण, गीता, मनुस्मृति हैन अनि हुँदै अहिले विभिन्न खाले पुराणहरू र धर्मशास्त्रहरू क्रमशः हजारौं वर्षमा विकास भएका ग्रन्थहरू हुन्, जुन अनेक मत, सम्प्रदाय, देवता र कथाहरूको संग्रह छ। यसमा ब्राह्मणवाद, कर्मकाण्ड, मनुवाद, वर्णजात व्यवस्था, पूर्णजन्मका आधारमा समावेश गरिएका छन्, जुन सबै बुद्ध धर्मभन्दा पनि पछि र उसको विपरीत, बुद्धको फिलोसफीको विपरीत पढाइका साथ
निर्माण गरिएका र कपी पेस्ट गरिएका चिजहरू छन्। म कपी पेस्ट भनिरहेको छु, किन त्यो भनिरहेको छु भने म त्यसलाई जस्टिफाई गर्ने कोसिस गर्नेछु हैन। त्यस कारणले गर्दा अब हामी यो तपाईँ देख्न सक्नुहुन्छ, यो तपाईँको सनातन भन्ने शब्द तपाईँ देखिरहनु भएको छ यहाँ तपाईँले क्लियरली हैन। यो सनातन भन्ने शब्द चाहिँ मैले यो डिक्सनरीबाट लिएर आएको छु है। यो डिक्सनरीको नाम हो तपाईँको चाहिँ सबैभन्दा बढी साउथ एसियामा सबैभन्दा बढी प्रयोग हुने वामन शिवराम आप्टे हैन। यो वामन शिवराम आप्टे भन्ने जी उहाँले अनुवाद गरेको, उहाँले लेखेको सबैभन्दा प्रयोग हुने बढी हैन संस्कृत हिन्दी कोशमा सबैभन्दा बढी प्रयोग हुने र सबैभन्दा बढी ट्रस्टेड खालको जुन यो एउटा के हो, यो संस्कृत हिन्दी शब्दकोश भनेको डिक्सनरी छ। म त्यसैलाई लिएर म चाहिँ नि अब यसको त्यसैमा म सनातन भन्ने शब्द जुन छ, त्यो सनातन शब्दलाई हामीले पहिला डिक्सनरीमा सनातनको अर्थ के छ त त्यो कुरा हामीले हेर्दैछौँ। त्यो भनेको के हो भने सनातन भन्नाले डिक्सनरीले के भन्छ त हैन, संस्कृत हिन्दी डिक्सनरीमा, किनकि हामीले हावातालमा त कुरा गर्नु भएन, हामीले सबै कुराहरू तथ्यपरक रूपमा तार्किक तरिकाले अगाडि लानुपर्छ भन्ने मेरो मान्यता छ। अब यसमा तपाईँ देख्नुहुन्छ सनातन भनेको चाहिँ नित्य, निरन्तर, शाश्वत, स्थायी, यो चारवटा कुरा तपाईँ देख्नुहुन्छ, नित्य, निरन्तर, शाश्वत र स्थायी। यो चाहिँ के छ, यो सनातनको अर्थ छ। अब तपाईँले यसमा अर्को एउटा देख्नुहुन्छ यस धर्म सनातन, अर्को रातोमा तपाईँ देख्न सक्नुहुन्छ हैन। यस धर्म सनातन भन्ने शब्द अर्को चाहिँ यहाँ प्रयोग गरिएको छ। यो हामी के गरिरहेका छौँ अहिले, यो चाहिँ के हिन्दू धर्म सनातन धर्म हो त भन्ने फर्स्ट पार्टलाई हामीले डिकोड गर्ने कोसिस गरिरहेका छौँ। त्यस अन्तर्गत तपाईँ देख्नुभयो यहाँ हैन, सनातनको अर्थपछि यस धर्म सनातन भन्ने शब्द यहाँ लेखिएको छ। अब नेक्स्टमा हामीले यस धर्म सनातन भन्ने जुन छ त्यसलाई हामीले पक्ड्नेछौँ हैन। अब तपाईँ देख्न सक्नुहुन्छ यो यस धर्म सनातन भन्ने चाहिँ तपाईँको यो पाली भाषा हैन, पाली भाषाको धम्मपद तपाईँ माथि देख्नुहुन्छ, माथि हेर्न सक्नुहुन्छ, यो जुन नाम देख्नु धम्मपद हैन, यो धम्मपद पीडीएफबाट मैले लिएर आएको छु। यो 5 नम्बर एमबगमा लेखेको छ, नही बेरेन बैरानी समन्तध्य कुदाचन अबेरन च समन्ती यस धम्मो सनातनो भनेर भनिरहेको छ। यस धम्मो सनातन यो पाली भाषामा भनिरहेको छ हैन। यहाँ 3टा भाषा प्रयोग गरिएको छ। यो चाहिँ तपाईँले देख्नुहुन्छ यो पाली भाषा हो है। यो पाली, तिब्बतियन र हिन्दी 3टा भाषा प्रयोग गरिरहेको छ यो धम्मपदमा। अब तपाईँले मैले देखाइहालेँ फर्स्टमा यहाँ के छ, यस धर्म सनातन, यो संस्कृतमा त्यसैको उल्टा चाहिँ यस धर्म सनातन हो। अब तपाईँलाई म राजी पटेलजीको हैन, राजी पटेलजीको भ्रम का पुलिंदा भन्ने किताबमा म लान चाहन्छु। यसमा के छ भने सनातन क्या है और सनातन क्या होता है भनेको, सनातन शब्द के हो त त्यसको बारेमा उहाँले विशेष चर्चा गर्नुभएको छ र त्यो यस धम्म सनातन हो तपाईँ देख्न सक्नुहुन्छ। यो पाली भाषामा जुन छ त्यसैको बेसिसमा उहाँले यसलाई डिकोड गर्नुभएको छ। म तपाईँहरूलाई यतातिर लगाउन गइरहेको छु। त्यो भनेको वस्तुतः भारतकी सम्यक संस्कृति भनेको, भारतमा 2टा संस्कृति मानिन्छ। एउटा सम्यक संस्कृति त्यो बुद्धिज्मको पाली भाषा वा धम्म हैन, धम्म लिपिवालाहरूको सम्यक संस्कृतिलाई मानिन्छ। अर्को संस्कृत भाषा वा ब्राह्मणवादी संस्कृति भएको, यो चाहिँ वैदिक संस्कृति भन्ने मानिन्छ हैन। त्यसकारण सम्यक संस्कृति के समृद्ध में उत्कृष्ट विश्वगुरु वाले भारत में धर्म या धम्म भनेको प्राकृतिक गुण स्वभाव और नियम, ल अफ नेचर को कहते हैं भनेको सम्यक संस्कृति वा धम्ममा प्रकृतिको गुण स्वभाव र नियम भनेको ल अफ नेचर, त्यसमा के प्रकृतिको गुणहरू, प्रकृति प्रदत्त गुणहरू, स्वभाव र नियमहरूलाई के भनिन्छ, त्यसलाई चाहिँ सनातन भनिएको छ। जिसकी वजह से गुण स्वभाव वो कुदरत के नियम वो प्रकृति के आदि से अंत तक को बोला जाता है भनेको प्रकृतिमा भएका कुनै पनि चीजहरुको जुन गुण स्वभाव कर्म हैन, त्यो गुण स्वभाव
नियमहरू छन्, प्रकृतिका नियमहरू, तिनीहरू के छन्, आदिबाट अन्तसम्म एकै प्रकारका छन्। त्यसैले त्यसलाई यसो धमो सनातनो भन्ने गरिन्छ भनेर भनिन्छ। त्यो जस्तो ये कुदरत का गुण स्वभाव धर्म सनातन है जो कभी खत्म नहीं होगा भनेको कहिले पनि यो खत्म हुँदैन, यानि कि यिनीहरू के हुन्, गुणवाचक हुन्छन् भन्ने कुरा उनले भनेका छन् हैन। गुणवाचक चिजहरू हुन्छन् भनेर भनिएको छ। जस्तै उदाहरणको रूपमा उनले के भनेका छन् हैन, जस्तो प्रकृतिका नियमहरू के हुन्छन्, जस्तो कुनै मान्छेलाई के हुन्छ, रिसायो भने मान्छे के हुन्छ, जस्तो जैसे किसी मनुष्य जब गुस्सा करता है तो उसका मन व्याकुल होता है भनेको जब वो रिसाउँछ तब मनमा के हुन्छ, छटपटी हुन्छ र मन का व्याकुल होना ही उसके मन का गुण धर्म स्वभाव हो जाता है भनेको कोही मान्छे रिसाउँछ, रिसाउँदाखेरि उसको मुखमा एकदम रिस देखिने हैन, एकदम हुन्छ नि पुरा आग बबुला भन्छ नि हैन, आगो आगो रिसले हुने, एकदम कडा स्वर हुने जुन गर्छ त्यो उसको के हो, प्रकृति प्रदत्त गुणहरू हो। र त्यस कारणले के हुन्छ, त्यो गुण धर्म स्वभाव जो मानव के उद्भव से लेकर मानव जीवन के अंत तक रहने वाला है भनेको जब मान्छे पहिले सबैभन्दा आदि मानव पनि रिसाउँदाखेरि उनीहरू के हुन्थे, उनीहरूको फेस गुस्सा हैन, एकदम हुन्छ नि रिसाउँदाखेरि एङ्ग्रीनेस एङ्ग्री फेस देखिने, त्यसपछि गएर धड्कन बढ्ने, त्यो सबै के हुन्थ्यो, पहिला पनि हुन्थ्यो, अहिले पनि त्यस्तो हुन्छ र भोलि पनि त्यस्तो भइरहनेछ। त्यस कारणले त्यो रिसाउँदाखेरि जुन खालको उसको जुन रिसालु नेचर हुन्छ त्यो के हो, सनातन हो भनेको मनुष्यको गुस्सा गर्ने गरे या पाषाण कालका मनुष्य गुस्सा गरे भनेको अहिलेको मान्छेले रिसाउँदाखेरि र पाषाण कालको मान्छेले रिसाउँदाखेरि यो दुईटै हुँदाखेरि के थियो, मान्छेको रिसालुपन चाहिँ एउटै खालको थियो। त्यस कारणले आने वाले कोई और काल का मनुष्य गुस्सा करे तो गुस्सा के बाद उसे व्याकुल होना ही पढेगा भनेको अब आउँदो मान्छेलाई पनि गुस्सा आउँदाखेरि व्याकुल हुनै पर्ने स्थिति हुन्छ। त्यस कारणले रिसाउँदाखेरि व्याकुल हुनेपन चाहिँ के हो, त्यो उसको सनातन गुण हो भन्ने कुरा उनले भन्छन्। त्यस्तै गरेर पृथ्वीले के गर्छ, उसी प्रकार पृथ्वीको घुम्ने, पृथ्वीले आफ्नो हैन जुन एक्सिसमा घुम्ने काम गर्छ त्यो पनि उसको के हो, पहिला पनि घुम्थ्यो, अहिले पनि घुम्छ र भोलि पनि घुमिरहनेछ। त्यस कारणले के हो, यो पृथ्वीको घुम्ने चाहिँ पृथ्वीको सनातन गुण हो। त्यस्तै सूर्यले के गर्छ, ताप दिने गर्छ, उष्मा दिने गर्छ, त्यो पनि सूर्यको के हो, गुण हो। किनभने पहिला पनि सूर्यले ताप दिन्थ्यो, अहिले पनि दिन्छ र भोलि पनि दिनेछ। अनि चन्द्रमाले के गर्छ, अहिले पनि शीतलता प्रदान गर्छ, भोलि पनि गर्नेछ र पहिले पनि गर्ने गर्थ्यो। यस कारणले गर्दा इन सभी को जो गुण धर्म स्वभाव है वा आदि और अंत है वो हैन, यो सबै के हुन्, यिनी सबै कुराहरू गुण धर्म स्वभावहरू के हुन्, पृथ्वीको, सूर्यको, चन्द्रमाको आफ्नो आफ्नो यिनी गुण धर्म स्वभावहरू हुन् जुन के छ, आदि से अन्त तक भनेको पहिला पनि र अहिलेसम्म पनि यो निरन्तर चलिरहनेछ र चलिरहन्छ। जबसम्म पृथ्वी यो ब्रह्माण्ड रहनेछ तबसम्म यो नियम चलिरहनेछ। त्यस कारणले आदिबाट अन्तसम्म जुन हुन्छ त्यो नै के हो, सनातन हो भनेको के, तपाईलाई मैले देखाइहालेँ अघि, सनातनको डिफिनेसन के भनेको छ, यो तपाईले नित्य हुन्छ वा शाश्वत हुन्छ वा अस्थायी हुन्छ, यो के हो, सनातनको डिफिनेसन। त्यसैलाई यसले के गर्छ, मिट गर्ने गर्छ। त्यसकारण उनले के भन्छ भने इसी वजह से वैसे सभी धर्म गुण स्वभाव को सनातन कहते हैं। अब यो सनातनको तपाईले डिफिनेसन जानिसकेपछि अब तपाईले दोस्रो कुरा जुन तपाईँ यो तपाईँ देख्न सक्नुहुन्छ, यसमा के भनेको छ भने बुद्धले एमबग्गोको 5 नम्बर पोइन्टमा यस धम्म सनातन हो भनेको संस्कृतमा के हुन्छ, संस्कृतमा यस धर्म सनातन जुन भनिन्छ, त्यसैलाई पालीमा के छ, यस धम्मो सनातन हो। अब यसैलाई उनले बुद्धले के कसरी सम्झाउँछन् भने यो जुन बैर से बैर कभी शान्त नहीं होता भनेको रिसले रिसलाई कहिले पनि शान्त गर्दैन, अबैर से बैर शान्त होता है भनेको दुईजनै रिसालु छन् भने त्यो कहिले पनि शान्त हुँदैन भनेको। अबैर भनेको जब एकजना रिस नभएको र अर्को रिस भएको छ भने बल्ल त्यहाँ शान्ति हुन्छ भनेको। रिसालुपनलाई कहिले पनि शान्त गर्न सक्दैन, एउटा अरिसालु र अर्को रिसालु
भयो भने बल्ल त्यहाँ शान्त हुने चान्स हुन्छ। यो नै संसारका नियम भनेको प्रकृतिको नियम हो र यसैलाई उनले के भनेका छन्, सनातन धर्म भनेका छन्। जुन हामीले राजीव पटेलजीले जुन भन्नुभएको थियो त्यही चिजलाई यसले जस्टिफाई गर्छ। बुद्धको भनेको यो कुरालाई, जुन बुद्धले पहिला भनेको चिजलाई राजीव पटेलजीको कुराले एक आपसमा कम्प्लिमेन्ट्री रूपमा जस्टिफाई गर्ने गर्छन्। त्यस कारणले के छ, दुईटै कुराहरू के हुन्, सनातन हुन्। अन्त बुद्धले त इक्जाम्पल दिएर भन्छन् के जस्तो दुश्मनीले दुश्मनी कहिले पनि खतम गर्न सक्दैन। त्यस कारणले गर्दा एकजनाले होइन दुश्मनीलाई मायाले मात्रै जित्न सकिन्छ भन्ने। अनि यसमा उनले इक्जाम्पल भावार्थ मध्ये यसमा लेखिएको छ कि बुद्धकालमा जस्तो तपाईँको के हुन्छ भने यक्षिणी र कुलकन्या भन्ने दुईटा कन्याहरू हुन्छन्। अनि के हुन्छ भने अनि कुलकन्याले चाहिँ बच्चा जन्माउने गर्छिन्, अनि यक्षिणी भन्नेले चाहिँ त्यो चाहिँ अब यसमा के भनिएको छ भने राक्षसनी डङ्किनी भनेको छ, अनि उसले चाहिँ उसको बच्चाहरू खाइदिने गर्छ के। अनि लगातार 3टा बच्चा चाहिँ के छ भने यक्षिणीले कुलकन्याको खाइदिइसकेको हुन्छ। अनि चौथो बार पनि जब ऊ चाहिँ माइती बच्चालाई लिएर आफ्नो ससुराली माइती गइरहेको हुन्छ, अनि त्यतिखेर त जितेवन बिहारमा चाहिँ के हुन्छ भने विश्राम गरिरहेका हुन्छन्। अनि यक्षिणीले अनि कुलकन्याको बच्चालाई देख्छ, अनि कुलकन्या चाहिँ डराएर अनि बच्चालाई लिएर बुद्धकोमा जान्छन्। अनि बुद्धकोमा गएपछि अनि बुद्धले के गर्छन् भने अनि उसको कुरा सुन्छन्, यस्तो यस्तो भयो, मेरो 3टा बच्चा खाइदिइसक्यो, अनि अहिले चाहिँ अब चौथो बच्चा यस्तो यस्तो छ। यो कथा हो है, फेरि यो मोरल अफ द स्टोरी, यो साँचो होइन। फेरि हाउतीहरूले जस्तो जात कथाहरूलाई के भन्छन् भने यो कथा हो भनेर, जात व्यवस्था थियो भनेर जसरी भन्छन् त्यो बिल्कुल बकवास कुरा हो। जात कथा पनि स्टोरी टेलिङ हो, कथा नै हो। यो पनि के हो भने मोरल लेसन दिनलाई यो खालको स्टोरी हो, यो कुनै रियल हिस्ट्री बिल्कुलै होइन। तपाईँ यो कुरामा भ्रममा नपर्नुला। अनि के गर्छन् बुद्धले के भने यक्षिणीलाई पनि त्यहाँ बोलाउँछन् के। अनि जस्तो अनि जो स्त्री भनेको चाहिँ कुलकन्या चाहिँ त्यहाँ गएर बुद्धको शरणमा पर्छ, अनि बुद्धलाई सबै कुरा भन्छ। अनि भनेपछि अनि यक्षिणीलाई बोलाउँछन्। अनि यक्षिणी आएपछि के भन्छ भने यदि तुम दोनों, दुईटालाई अगाडि राखेर उनले के भन्छ भने यदि तुम दोनों आज मेरे पास नहीं पहुंचती तो तुम्हारे शत्रुता जन्मों जन्मों तक रहती। भनेको यदि तिमी दुईजना मेरो अगाडि आउँदैन थियो भने तिमीहरूको दुश्मनी जन्मौं जन्म भनेको एकदम लामो समयसम्म तिमीहरूको रहिरहन्थ्यो। त्यसकारण किनकि बैर के प्रति बैर करती है भनेको बैर के प्रति बैर करती भने दुश्मनीले दुश्मनी नै बढाउँछ। त्यस कारणले बैर अबैर से शान्त होता है भनेको हैन, दुश्मनी अबैर भनेको दुश्मनी नगरेर नै शान्त गर्न सकिन्छ, न कि बैर से। बैर गरेर भनेको हैन, दुश्मनी या रिसलाई शान्त गर्न सकिँदैन, या दुश्मनीलाई शान्त गर्न सकिँदैन। त्यस कारणले हैन दुश्मनी नगरेर नै दुश्मनीलाई शान्त गर्न सकिन्छ। त्यस कारणले बैर दुश्मनी गरेर दुश्मनीलाई शान्त गर्न सकिन्न। त्यसकारण अनि उनीहरूले त्यो भनेर उनी दुईटालाई सम्झाउँछन् र दुईटालाई शान्त गर्छन् भनेर उनले भावार्थ पनि दिएका छन्। अझ अर्को एउटा इक्जाम्पल उनले दिएका छन्। यसमा के छ भने जस्तो त्यो एक्सटर्नल कुराहरूलाई उनले सम्झाउँछन्। अब इन्टरनल मान्छेहरूलाई फेरि अर्को एउटा आफूभित्र पनि एउटा अर्को एउटा राक्षस हुन्छ कि, अनि त्यसलाई सम्झाउन उनले के भन्छ भने एउटा व्यक्ति चाहिँ के हुन्छ भने एउटा गाउँमा गइरहेको हुन्छ, उसले रथ चलाइरहेको हुन्छ, रथमा एउटा, अनि त्यसपछि रथ चलाएर जाँदाखेरि एउटा सुन्दर कन्या चाहिँ त्यो रथमा चढ्न आउँछ। अनि त्यो रथमा चढ्न आएपछि के हुन्छ भने अनि त्यो त्यसपछि अनुमति लिएर रथमा चढ्छ। अनि केही समय चलेपछि के हुन्छ, एक भयानक महिला प्रकट होती भनेको अलिकति केही समय चलेपछि एउटा एकदम राक्षस जस्तो खतरनाक महिला चाहिँ त्यहाँ प्रकट हुन्छ। अनि प्रकट भएपछि त्यो मान्छेले के गर्छ भने त्यो मान्छेले आफ्नो तरवारले काट्न खोज्छ, तरवारले हान्छ। अनि फेरि तरवारले हानेपछि के हुन्छ, 2टा महिला पैदा हुन्छन्। अनि त्यसपछि फेरि 2टा हुन्छन्, अनि फेरि उसले फेरि तरवारले हान्छ, फेरि 3टा महिला पैदा हुन्छन् हैन, जन्मिन् 3टा महिला चाहिँ त्यहाँ देखिन्छन्। अनि त्यसपछि के हुन्छ भने इष्टदेवलाई उसले प्रार्थना गर्छ। अनि प्रार्थना गरेपछि के हुन्छ भने इष्टदेवले के भन्छन् भने ये अन्य भूतों का उत्सव है भनेको प्रार्थना गर्थे आकाश से आवाज आती है, आकाशबाट आवाज आउँछ र के भन्छ भने जिसे तुमने स्त्री समझकर शरण दी है ये अन्य भूतों का उत्स है भनेको जुन स्त्रीलाई तैँले चाहिँ स्त्री सम्झेर शरण दिएको थिइस्
रथमा बस्न दिएको थिइस् त्यो स्त्री होइन, त्यो भूत हो र त्यो भूतको स्रोत हो। त्यसकारण जबसम्म तैँले यो भूतलाई नष्ट गर्दैनस्, यो स्त्रीलाई नष्ट गर्दैनस्, तबसम्म चाहिँ अन्यको अरूलाई पनि तैँले नष्ट गर्न बिल्कुलै सक्दैनस्। त्यसकारण तैँले के भने बाहिर भूत जस्तो बन्न आएको महिलालाई होइन, यो महिलालाई चाहिँ तैँले खतम गर्नु जरुरी छ भन्ने कुरा भन्छन्। भनेपछि के भन्दा अनि उसले भविष्यवाणी के अनुसार उसे नष्ट गर्ने पर अन्य सबै नष्ट हो जाता है भनेको। त्यसपछि उसले के गर्छ भने रथमा बसेको मेन महिलालाई नै नष्ट गर्छ र त्यसपछि अनि अरू पनि आपसे आप नष्ट हुन्छन्। त्यो भन्न खोजेको कुरा के छ भने यसकारण उसी प्रकार अब चाहिँ मोरल अफ स्टोरी यसको के छ भने यस्तै प्रकारले जबसम्म आफ्नो राग द्वेष क्रोधलाई होइन हामीले खतम गर्दैनौँ, आफ्नो भलाइको लागि जब खतम गर्दैनौँ, अज्ञानतावश बाह्य शत्रुका अहित गर्न चाहते हे भनेको किनभने यिनीहरूले अज्ञानतावश बाहिरी शत्रुलाई नष्ट गर्न चाहन्छन्। त्यसकारण जबसम्म हामीले यिनी राग दोष क्रोधलाई नष्ट गर्दैनौँ तबसम्म यो के हुन्छ, यिनी नष्ट हुँदैनन् र नष्ट गर्न चाहते ये सम्भव नै होगा होइन, तबसम्म चाहिँ हामी सुध्रिने असल मानव बन्न सक्दैनौँ। भनेको के भने यसका एकमात्र उपाय आफ्नै अन्दर स्थित शत्रुताको भावनाको नष्ट गर्न आए भनेको पहिला आफूभित्र भएको शत्रुता या राग द्वेष होइन क्रोधलाई पहिला सुरुमा नष्ट गर्नुपर्छ, अनि मात्र बाह्य शत्रुको कभी खत्म नै हो पाएगा भनेको। त्यसपछि बल्ल अन्यथा नत्र चाहिँ कि आफूभित्र चाहिँ त्यस्तो खालको शत्रुता भइराख्ने राग दोष क्रोध भइराख्ने हो भने बाह्य शत्रु पनि कहिले पनि खत्म हुँदैन भनेर उनले सम्झाउँछन्। र आन्तरिक शत्रुता समाप्त हो जाने पर आप अपने बाह्य शत्रु को भी प्यार करने लगोगे भनेको जब आफ्नो आन्तरिक शत्रु आफूभित्र भएको शत्रु खत्म हुन्छ तब तिमीले अनि बाहिरी शत्रुलाई पनि माया गर्न थाल्छौ, वो आपका मित्र बन अनि ऊ आफ्नो तिम्रो मित्र बन्नेछ भनेर गौतम बुद्धले धम्मपदको पेज नम्बर 9 र 10 को होइन धम्मपदको यमवग्गको 5 नम्बर श्लोकमा चाहिँ सनातन धर्म भनेको के हो भनेर उनले स्पष्ट रूपमा के भनेका छन् भने जुन प्रकृति प्रदत्त जुन गुणहरू जो रिसाउने गुण छ या राग दोष होइन, जुन अघि हामीले राजीव पटेलजीले जुन भनेका थिए होइन, जस्तो मनुष्य के हुन्छ रिसाउने जस्तो मनुष्य जब व्याकुल हुन्छ वा रिसाउँछ तब उसको के हुन्छ, गुस्सा भयो भने रिसायो भने ऊ चाहिँ व्याकुल हुन्छ भन्न खोजेको। यो चाहिँ के हो, सनातन उसको गुण या धर्म हो भने जस्तै बुद्धले पनि के भन्छन् भने मान्छे जब यो प्रकृति प्रदत्त गुण हो, संसारको नियम के हो, युनिभर्सल नियम के हो, त्यो हिंसाले हिंसा कहिले पनि खतम गर्न सक्दैन, अहिंसाले हिंसालाई खतम गर्न सक्छ भन्ने चाहिँ यो चाहिँ युनिभर्सल लको रूपमा उनले धर्मलाई भनेका छन् कि यिनले विशेष गरेर गुणवाचक कुरालाई हाइलाइट गरेका छन् भनेको उनले चाहिँ हिंसा र अहिंसा बिचको तुलना गरेर त्यसको बारेमा उनले त्यसलाई उजागर गरेका छन् होइन। यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। तर अब इन्ट्रेस्टिङ कुरा के छ भने लेकिन तर इस गुण और गुण की विशेषता को सम्बोधन गर्ने वाले शब्दको भनेको यसले के हुन्छ, जस्तो गुण र गुणको विशेषतालाई सम्बोधन गर्ने यो शब्दलाई जब उनीहरूले के भने संज्ञा नाउनको रूपमा युज गरे, यसलाई विशेषणलाई के गरे, जब ब्राह्मणवादीहरूले यसलाई संज्ञाको रूपमा युज गरे होइन, संज्ञा बना देते तो वो उत्पन्न होगा, त्यो यदि संज्ञाको रूपमा जब युज गरिन्छ त्यो उत्पन्न पनि हुन्छ, नष्ट हुनेका स्वरूप धारण कर लेता है भनेको त्यो उत्पन्न पनि हुन्छ नष्ट पनि हुन्छ भन्ने कुरा आउँछ। त्यसकारणले आज उसी का परिणाम है कि पूर्वकालीन कर्तुती अब होइन कुदरती गुण स्वभाव या प्रतिनिधित्व करने वाले धर्म की जगह वो आज के लिए नए विकसित संप्रदाय का प्रतिनिधित्व करने वाले धर्म भनेको जुन के छ, नष्ट पनि नहुने र सधैँ स्थिर रहने र तपाईले जुन डिक्सनरीमा हेर्नु भएको छ सधैँ नित्य भनेको पर्मानेन्ट अनि सधैँ के छ शाश्वत छ र स्थायी छ, त्यो खालको जुन धर्म जुन गुण वा सनातनको जुन गुण हुन्छ त्यसलाई जब ब्रह्मवंशी भनेका ब्राह्मणवादीहरूले के गरे भने त्यसलाई संज्ञाको रूपमा भनेको नाउनको रूपमा प्रयोग गरेर त्यो उत्पन्न पनि हुन्छ अनि त्यसलाई नष्ट पनि गर्न सकिन्छ
धर्मको बारेमा यस्तो खालको उनीहरूले होइन यस्तो खालको एउटा कन्सेप्ट ल्याए कि तर आत्माको बारे फेरि उनीहरूको अलग छ। म अहिले गीतामा पनि तपाईँहरू लान्छु। आत्मालाई के भन्छन् उनीहरूले, न यो खत्तम गर्न सकिन्छ, न आदि छ, न अन्त्य छ। आत्मालाई चाहिँ उनीहरूले सनातन भन्छन्। तर यिनीहरू धर्मलाई पनि यहाँ चाहिँ फेरि मिक्समास गरेर बुद्धले धर्म जुन सनातन चाहिँ गुण भएको त्यो धर्मको कुरा गरेका छन्। भनेको के, जुन पाली भाषामा जुन जुन सनातन धर्म चाहिँ त्यसलाई भनेका छन् उनले, जुन सम्यक संस्कृतिवालालाई। तर यिनीहरूले के भन्छन् भने यिनीहरूले चाहिँ जो आत्मालाई सनातन भन्छन्, बुद्धले धर्मलाई सनातन भन्छन्। भनेको बुद्धको धर्म चाहिँ सनातन हो, किनभने उसले प्राकृतिक नियमहरू गुण स्वभावलाई मान्ने गर्छ। उसले आत्माको कन्सेप्ट मान्दैन, पुनर्जन्म मान्दैन होइन। त्यसपछि गएर उसले भाग्यको कुरा गर्दैन, भगवान कुनै देवताको देवी देवताको कुरा एक्जिस्टेन्सलाई उसले मान्दैन, उसले पञ्चभूतको सिद्धान्तलाई मान्दैन। त्यस कारणले के हुन्छ भने बुद्धको धर्म चाहिँ के हो, सनातन धर्म हो। तर यहाँ त यिनीहरूले के अहिले आएर अब यहाँ हेर्नुहोस् न तपाईँलाई म त अर्को चिज देखाउँछु। यहाँ हेर्नुहोस्, यो गीताको 2 नम्बर श्लोकको 23 नम्बरको मैले लिएको छु। त्यसमा के भनिन्छ, आत्मा, त्यो आत्मा के हुन्छ, आत्मा नित्य हुन्छ, सर्वव्यापी हुन्छ, अचल हुन्छ, स्थिर हुन्छ र त्यो सनातन हुन्छ। उनीहरूले आत्मालाई के भन्छन्, सनातन हुन्छ। सनातन हुने के हो, अचल हुने, स्थिर हुने, सर्वव्यापी हुने, नित्य हुने र आत्मा हुने। अब उनले के भने सनातनको कुरा गरे। तर जसरी तपाईँ राज्य पटेलजीलाई हेर्नुहुन्छ, उहाँले के भन्नुहुन्छ, यो सनातन के हुन्छ, गुण स्वभाव नियम चाहिँ ल अफ नेचर, त्यो सम्यक संस्कृति वा त्यो चाहिँ जुन बुद्धको धम्म हो त्यो चाहिँ के हो, ल अफ नेचरमा आधारित हुन्छ। त्यस कारणले गर्दा यो के हुन्छ, यो चाहिँ सनातन हुन्छ भन्ने, यसो धम्म सनातन हो, यी धम्मको कुरा गर्नु भएको छ। त्यो धम्म चाहिँ के हो, सनातन हुन्छ भनेर उनले भनेका छन्। तर यहाँ त के छ भने उनीहरूले यहाँ गीतामा आत्मालाई तपाईँले बकाइदा के भनेका छन्, उनले आत्मालाई सनातनको रूपमा मानेका छन् होइन। आत्मा के हो, नित्य हुन्छ, सर्वव्यापी हुन्छ, अचल हुन्छ, स्थिर हुन्छ। त्यस कारणले आत्मा के हो, सनातन हुन्छ। अनि अर्जुनलाई कृष्णले के भन्छन्, यस कारण आत्मा चाहिँ त यो। अनि अर्को कुरा, आत्मा अचिन्तनीय हुन्छ, विकार रहित हुन्छ होइन। र यो के हुन्छ, यसलाई मार्न पनि मर्दा पनि मर्दैन, कट्दा पनि कट्दैन। अब तपाईँलाई यो म अर्को शङ्कर भाष्यबाट देखाउँछु। यहाँ के भन्छन्, यो आत्मा के हुन्छ, अविकारी अव्यक्त हुन्छ, अचिन्तनीय हुन्छ, अचिन्त्य हुन्छ, अविकारी हुन्छ होइन, अव्यवहारित हुन्छ, अविक्रिय हुन्छ। त्यस कारण के हुन्छ भने अर्जुनलाई उसले के भन्छन् भने, इस आत्मा को उपयुक्त प्रकार से समझ पर तुझे एक शोक नहीं करना चाहिए, किनभने आत्मा मर्दा पनि मर्दैन, घाउले पनि सुक्दैन, केही पनि हुँदैन। मैं इनका मार्नेवाला हुँ, म यसलाई मार्नेवाला, आफ्नै भाइहरू कौरवहरूलाई मार्नेवाला हुँ, या मुझसे मारे जाते भने मेरो हातबाट यिनीहरू मारिन्छन् भनेर चिन्ता नगर। किनभने उसले के भन्छ भने, मैले आफ्नै भाइहरूलाई म मार्न सक्दैन हेर कृष्ण होइन, आखिर यिनलाई मारे पनि मेरो भाइहरूलाई मार्ने हो, म त्यस कारणले म युद्ध गर्दैन, म आफ्नो बाट लाग, म आफ्नो बाट लाग्छु भनेर अर्जुनले भनेर आउँछ। अर्जुनले चाहिँ कृष्णले के भनेर आउँछ भने, जबरजस्ती चाहिँ उसलाई लड्नको लागि प्रोत्साहित गरेर आउँछ के होइन। उता कौरवहरूलाई सैनिक दिएर आउँछ, अर्जुनलाई चाहिँ लड भनेर डबल यस्तो पनि त भगवान हुन्छ यार। उतातिर गएर पनि उसलाई चाहिँ कौरवलाई चाहिँ आफ्नो सेनाहरू दिएर आउँछ, यहाँ चाहिँ कृष्णलाई पुरा हावा हालिरहेको छ कृष्णले। त्यस कारणले गर्दा यस्तो पनि कोही भगवान हुन्छ यार, हिंसाको लागि मान्छेलाई उकास्ने, त्यस्तो पनि गर्नु, त्यस्तो पनि हुन्छ। त्यो त लाज रहित कुरा भयो। किनभने आत्मा के हुन्छ, नाश रहित हुन्छ, नित्य हुन्छ, अजन्म हुन्छ, अव्यावहारिक हुन्छ भन्ने कुरा उनीहरूले गरिरहेका छन् कि। त्यस कारण आत्मालाई के हो, तैँले काट्दा पनि काटिन्न, मर्दा पनि मर्दैन होइन, अचल स्थिर सबै कुरा आत्मा हुन्छ। त्यस कारणले अनि तेरो क्षेत्रीयको धर्म तैँले धर्मयुक्त युद्ध, यसलाई चाहिँ अब म त्यतातिर जान्न, स्वधर्मको कुरा अर्जुनले सम्झाउने कुरामा भन्नु खोजेको कुरा के हो भने, आत्मा भनेको चाहिँ आत्मा चाहिँ सनातन हिन्दू धर्मले भन्छ। तर हिन्दू धर्मले धर्मलाई सनातन चाहिँ कहिले पनि भनेको छैन कि होइन। उनीहरूले धर्म आत्मालाई सनातन मान्छन्। तर
बुद्ध धर्मले के भन्छ, बुद्ध धम्मले आत्मालाई कहिले पनि आत्माको एक्जिस्टेन्समा मान्दैन। उसले 4 भौतिक पदार्थहरू हुन्छन् त्यसको कुरा गर्छ। अनि एक नयाँ जन्म, अब यो चाहिँ उनीहरूले पुनर्जन्म जुन छ, मान्छे मरेर पुनर्जन्म हुँदैन, यो 4 जुन छ भौतिक पदार्थ त्यसको पुनर्जन्म हुन्छ भन्ने कुराहरू हो। त्यस कारणले के हुन्छ भने बुद्धको धम्मले के भन्छ भने प्रकृति पदार्थ गुणहरूको मात्रै कुरा गर्छ र त्यसलाई सनातन धर्म, बुद्धको धर्म चाहिँ सनातन धर्म हो भनेर हैन भनिएको छ। तर यिनी ब्रह्मवंशी भनेको ब्राह्मणवादीले के भन्न थाले भने अहिले आएर यिनीहरूले अहिले के भनिरहेछन् भने जस्तो यो गुण और गुण की विशेषताको सम्बोधित गर्नेवाले शब्दको संज्ञालाई उत्पन्न पनि हुन्छ, नष्ट पनि हुन्छ। यहाँ भइरहेको जुन छ हैन संज्ञाको रूपमा लिएपछि त्यसो हुन्छ। अनि पूर्वकालीन कुदरत के भनेको जुन बुद्धको पालामा जुन धम्म जुन धर्म नभएर धम्मको स्थिति थियो, त्यतिखेर के थियो, त्यतिखेर चाहिँ कुदरती गुण स्वभाव र प्रतिनिधित्व करने वाले धर्म की जगह पर आज के नए विकसित संप्रदाय का प्रतिनिधित्व करने वाले धर्म को ब्रह्मवंशियों ने प्रत्यारोपित कर दिया भनेको अहिलेका जुन ब्रह्मवंशीहरू छन् यिनीहरूले चाहिँ त्यसलाई बकाइदा रूपमा अहिले त्यसलाई के भनिरहेछन् भने यो बिल्कुल धर्मको शकल दिइरहेछन् कि सनातन धर्म भनेर उनीहरूले भनिरहेछन्, जुन चाहिँ एकदमै त्यो के छ फ्रडगिरी छ कि हैन। यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भने यो प्योर के छ फ्रड भइरहेको, यो प्योरली के भइरहेको छ, यो फ्रड काम भइरहेको छ भन्ने कुरा हामीले बिल्कुल बुझ्न जरुरी छ। किनभने यो फ्रड जुन भइरहेको छ अनि यो फ्रडको कारणले गर्दाखेरि अहिले मान्छेहरूले चाहिँ यो चिजलाई राम्रोसँग बुझिरहेका छैनन् र कन्फ्युज स्थितिमा पुगिरहेका छन् है। त्यसकारण हामीले कुरा के बुझ्नु जरुरी छ भने जो धम्म यसो धम्म सनातन हो, त्यो धम्म सनातन चाहिँ प्योरली रूपमा यिनीहरूको फल्स कुरा हो। यसकारणले कभी कभी हिन्दू की जगह पर यिनीहरूले के गर्छन्, सनातन भी बताने लगे है। आजकल के गर्छन्, हिन्दूको जग्गा ठाउँमा सनातन भनेर पनि भन्ने गर्छन्, जो यो दोनों के हो सर्वथा अनुचित छ, अप्रासङ्गिक छ भन्ने कुरा राजीपट्टिले भन्ने गर्छन्। किन त्यसो भन्ने गर्छन् भने सनातन भनेको के हो, सनातन भनेको जसको न आदि छ न अन्त छ भनेको, न सुरुवात छ न अन्त छ र शाश्वत पनि छ, निरन्तर चलिरहेको छ र सबै गुण धर्म स्वभाव जो छ जसको आदि पनि हुँदैन र अन्त पनि हुँदैन। जुन गुण धर्म स्वभाव भनेको अघि हामीले यहाँ कुरा गरिहाल्यौँ हैन। त्यसकारण सनातन धर्म भनेको प्योरली बुद्धको धम्म मात्रै हो, यिनीहरूको चाहिँ हुँदै होइन। किनभने इस किसी संप्रदाय आज का धर्म जो संप्रदाय का पर्यायवाची बनाया है भनेको इस किसी संप्रदाय भनेको ब्राह्मणवादीहरूको संप्रदाय से जोड्न सनातन धर्मको यो मूर्खता मात्रै हो। किनभने कोही भी संप्रदाय, कुनै पनि संप्रदाय या धर्म अनि कुनै पनि सम्प्रदायहरू जस्तो को आदि पनि हुन्छ अन्त पनि हुने गर्छ। यानी कि समय वा परिस्थिति अनुसार सबै सम्प्रदायहरू के हुन्छन्, परिवर्तन हुने गर्छन्। जस्तो हिन्दू सम्प्रदायहरूमा के छ, यिनीहरू परिवर्तन भइरहेका छन्। जस्तै जबकि कुदरतको गुण स्वभाव नियम चाहिँ भनेको प्रकृतिको गुण स्वभाव नियम चाहिँ कहिले पनि परिवर्तन हुँदैन र सम्प्रदाय वा हिन्दू धर्म के छ, विभिन्न कालमा के छ परिवर्तन हुँदै आएको छ। जस्तो यिनीहरूले 8औं 9औं शताब्दीमा जब शङ्कराचार्य उदय भयो त्यतिखेर उनीहरूले के भने शैव सम्प्रदाय भन्ने आयो। त्यसपछि रामनुज हैन 10औं 11औं 12औं शताब्दीमा जब रामनुजको काल आयो, रामनुजले के भने अवतारवादको कन्सेप्ट ल्याए अनि त्यहाँ वैष्णव सम्प्रदाय सुरु भयो। अनि फेरि यो रामनाथी भनेको चाहिँ यो जब यो के अरे तुलसीदासको युगहरू आयो, तुलसीदासले के गर्यो, तुलसीदासको युगमा चाहिँ रामनाथी सम्प्रदाय भन्ने आयो। रामनाथी सम्प्रदाय भनेको रामलाई नै सर्वोपरि मान्ने खालका सम्प्रदायहरू आए। अनि त्यसपछि वैष्णव सम्प्रदायहरू यिनीहरूले
आफ्ना फेरि विभिन्न खाले 10 नामी अखडा, विभिन्न खाले अखडाहरू पनि यिनीहरूले आफ्नो, जस्तो रामनाथीले नागा सैनिक बनाए होइन, यिनीहरूले 10 नामी अखडा बनाए। यस्ता अखडाहरू पनि बनाउँदै यिनीहरूले विभिन्न कालखण्डमा लग्दै आए। त्यस कारणले गर्दा यिनीहरू के हुन्, परिवर्तन हुँदै हुँदै आइरहेका बिल्कुल छन्। यो कुरा हामीले बुझ्न होइन, बिल्कुल बुझ्न जरुरी छ। अर्को कुरा म तपाईँलाई यिनीहरूको परिवर्तनको बारेमा अर्को एउटा चिज पनि म देखाउन चाहन्छु। त्यो भनेको के भने, जस्तो यो ऋग्वेदमा कृष्ण भनेको चाहिँ के छ भने, यिनीहरूले कालो रङलाई लिएका छन् र कालो रङ राक्षसहरूको कुरा गरिरहेका छन् कि यहाँ है, तपाईँ देख्न सक्नुहुन्छ होइन। यसमा चाहिँ कृष्ण भन्ने कुराहरूलाई चाहिँ बिल्कुल यिनीहरूले के गरिरहेका छन् भने राक्षसको संज्ञा दिइरहेका छन्। तर होइन, यहाँ तपाईँ देख्नुहुन्छ यो कृष्ण, हे इन्द्र तुमने पृथु एवं उन्नति प्राय मृगे असुर को मारा था। यहाँ असुरलाई मारेका थियो इन्द्र। त्यस्तै विदित के पुत्र होइन रिजिस्वा को तुमने कैद किया था भनेको रिजिसालाई कैद गरेको थियो। त्यस्तै गरेर एवं कालो रङको 50,000 राक्षस भनेको कृष्ण। हेर्नुहोस्, कृष्ण भनेको चाहिँ के छ, यो बिल्कुल यो राक्षसलाई, कालो रङको राक्षसलाई 50,000 राक्षसलाई तिमीले मारेका थियौ भनेको, यहाँ जब कृष्ण भन्ने शब्द चाहिँ के छ, राक्षसहरूको लागि प्रयोग गरिएको छ। अब त्यो कृष्ण भन्ने शब्द चाहिँ एक्कासी तपाईँको के भयो, यहाँ आएर हेर्नुहोस् त, यिनीहरूले अल्बेरुनीको टाइममा होइन 11औं शताब्दीमा यिनीहरूले कृष्ण भन्ने शब्दलाई फेरि यिनीहरूले वासुदेव बनाएर, यो वासुदेव भनेको को हो, यो वासुदेव भनेको तपाईँ देख्न सक्नुहुन्छ, यो वासुदेव भनेको चाहिँ बकाइदा रूपमा यो तपाईँ यहाँ हेर्नुहोस्, यो जातक कथाको होइन, यो तपाईँ देख्न सक्नुहुन्छ। यो वासुदेव भनेको चाहिँ जातक कथा है, यो तपाईँको घत जातक भन्ने चाहिँ यो 554 को घत जातकको यहाँ वासुदेव भन्ने एउटा पात्र छ। बलदेव वासुदेव यिनीहरू हुन्छन् होइन, बाउ छोरा। यो वासुदेव भन्ने शब्द चाहिँ तपाईँले यहाँबाट पाउनु, यहाँबाट चोरेर यिनीहरूले फेरि अब एक्कासी तपाईँको भनौँ न ऋग्वेदबाट यिनीहरूले अब एक्कासी तपाईँ 11औं शताब्दीमा यिनीहरूले बल्ल, जब उहाँको के थियो, वेदमा के थियो, कालो भन्ने तरिकाले असुरसँग जोडिएको थियो। तर यिनीहरूले के गरे भने अल्बेरुनीको यो अब 11औं शताब्दीमा आएपछि अब यिनीहरूले फेरि त्यो महाभारतलाई यिनीहरूले खडा गर्न थाले। भारत भनिन्थ्यो, यहाँ लेखेको छ पुरा होइन, भारत पहिला भनिन्थ्यो, भारतबाट महाभारत भने माथिको टपिक्समा यिनीहरूले बकाइदा लेखेको छ कि अल्बेरुनी। मैले यो वासुदेवको जन्मको कथा भन्ने बारेमा म तपाईँले लिएर आएको छु। यो वासुदेव भन्ने चाहिँ प्योरली के हो भने, अब यिनी ब्राह्मणवादी हिन्दू हो नि कि विश्वास अनुसार यो हिन्दूहरूले वासुदेवको पात्रलाई हिन्दूकरण गरिरहेका छन्। यो खास वासुदेव भनेको को हो, वासुदेव भनेको चाहिँ बकाइदा यो बुद्धिस्टहरूको जातक कथा। यो जातक कथा कहिले लेखेको मानिन्छ, यो चाहिँ तपाईँको ईसाको होइन 150-200 वर्ष पहिला अगाडि लेखेको मानिन्छ। यो ईसाको 200-250 वर्ष अगाडि लेखेको जातक कथाको वासुदेव पात्रलाई यिनीहरूले 11औं शताब्दीपछि यिनीहरूले के गर्न थाल्छन् भने एप्रोप्रिएसन गर्न थाल्छन्। त्यो भनेको के हो भने यिनीहरूले होइन बकाइदा बुद्धलाई र तिनका होइन पात्रहरूलाई र देवी देवता मन्दिरहरूलाई पनि के गर्छन् भने यिनीहरूले अब 11औं शताब्दीपछि यिनीहरूले बुद्धलाई पनि एप्रोप्रिएसन गर्ने कोसिस गर्न थाल्छन्। हेर्नुहोस् होइन। अनि त्यसपछि जब तपाईँलाई अघि मैले देखाइहालेँ, जब यिनीहरूले के गरे भने यो के अरे जब यो शैव सम्प्रदाय वैष्णव सम्प्रदायहरू यिनीहरू 7औं शताब्दीमा के अरे 8औं भनेको शङ्कराचार्य जन्मेको चाहिँ 788 मा होइन। अनि रामुनाथ जन्मेको चाहिँ 1080 कि 82 यस्तैमा मानिन्छ। भनेपछि 8औं शताब्दी या 9औं शताब्दी, 8औं शताब्दीको लास्ट या 9औं शताब्दीमा बल्ल के छ, शैव सम्प्रदायहरूले बुद्धका ठुल्ठुला विहारहरू कब्जा गर्न थाल्छन् यिनीहरूले होइन। बुद्धका विहारहरूलाई मन्दिरमा परिणत गर्न थाल्छन्। त्यस्तै गरेर जब वैष्णव सम्प्रदायले अवतारवादको कन्सेप्ट ल्याउँछ, त्यसपछि वैष्णव सम्प्रदायले चाहिँ बुद्धलाई विष्णुको रूपमा एप्रोप्रिएसन गर्न थाल्छन्। शैवले चाहिँ शिवलिङ्गको रूपमा बुद्धको जुन बुद्धको
जुन खालको के अरे स्तूपहरू हुन्छ त्यो सबै स्तूपहरूलाई शिवलिङ्गको रूपमा यिनीहरूले एप्रोप्रिएसन गर्न थाल्छन्। अनि वैष्णव सम्प्रदायले चाहिँ विष्णुको रूपमा जहाँ विष्णुदेखि बुद्ध देखिन्छ तिनलाई विष्णु भन्दै एप्रोप्रिएसन जस्तो गर्न थाल्छन्। तपाईँ जस्तो शैवको इक्जाम्पल पशुपतिहरू देख्न सक्नुहुन्छ होइन, जगन्नाथ पुरी पैसा होइन, त्यसपछि गएर तपाईँको चाहिँ के अरे जगन्नाथ पुरी भयो, पशुपति भयो, त्यसपछि उहाँ के अरे उता माथि यो केदारनाथहरू होइन, तिनीहरू चाहिँ शैव सम्प्रदायले कब्जा गरे। अनि वैष्णव सम्प्रदायले चाहिँ गरे के मुक्तिनाथ भयो होइन, बद्रीनाथ, अनि त्यसपछि गएर त्यहाँ तपाईँ काठमाडौँमा पनि देख्न सक्नुहुन्छ यो के अरे माथिको बुढा नीलकण्ठ भन्दै होइन, त्यो तिनीहरू भए चागुनारायण, यिनी सबै वैष्णव सम्प्रदायले चाहिँ विष्णुको कब्जा गरे। शैवले चाहिँ फेरि सबै के गरे भने यसलाई शिवको के अरे स्तूपहरूलाई चाहिँ सबै शिवलिङ्ग भन्दै त्यसरी एप्रोप्रिएसन यिनीहरूले के गरे भने एप्रोप्रिएसन गर्दै आए। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने यिनीहरूको आफ्नो ओरिजिनल चिज केही पनि छैनन् कि, यो कुरा हामीले क्लियरली बुझ्नु जरुरी छ। अनि त्यसपछि यिनीहरूले के गर्छन् भने त्यति मात्रैमा रोकिँदैन यिनीहरूले, अब यिनीहरूको एप्रोप्रिएसन गर्ने काम चाहिँ त्यहाँबाट सुरु हुन्छ। अनि यिनीहरूले होइन अब अर्को चाहिँ एप्रोप्रिएसन यिनले के गर्छन् तपाईँको देख्न सक्नुहुन्छ, म त्यसलाई अहिले तपाईँलाई देखाउँला होइन, एप्रोप्रिएसन कुराहरू अहिले मैले देखाउँला। यसकारण भन्न खोजेको कुरा के भने यिनीहरू टाइम बाई टाइम चेन्ज भइरहेका छन्, यिनीहरू इभल्भ भइरहेका छन् होइन। यिनीहरू होइन जस्तो शैव, वैष्णव, शाक्त, अनि रामनवमी, अनि त्यसपछि यिनीहरूले अर्को तपाईँ देख्न सक्नुहुन्छ, यिनीहरू त्यसपछि आफूलाई चाहिँ यिनीहरूले लगभग तपाईँको 11औं शताब्दीमा यिनीहरूले आफूलाई हिन्दू भन्ने शब्द युज गरे, सुरु गरे। योभन्दा अगाडि हिन्दू भन्ने शब्द कतै पनि प्रयोगमा आएको देखिन्न। यही अल्बेरिनीको किताबमा 11औं शताब्दीमा तपाईँ पाउनुहुन्छ। तर यिनीहरूले त्यस्तो युज टु गरेको चाहिँ आफूलाई हामी हिन्दू हो भनेर त्यसरी घोषणा गरेको चाहिँ कहीँ पनि पाइँदैन। तर यिनीहरूले के गर्छन् 11औं शताब्दीबाट 81 तपाईँ हेर्नुहुन्छ, अब तपाईँलाई म देखाउँछु यो 7 नम्बर पेज है त, हिन्दू, यो चाहिँ तपाईँ देखाउँछु हिन्दुत्व भन्ने किताब आउँछ। हिन्दुत्व चाहिँ के हो, यो सावरकरले 1923 मा लेखेको किताब हो यो होइन। यो चाहिँ हिन्दुत्व एकैचोटि के हुन्छ भने 1915 मा हिन्दू महासभा बन्छ। अनि हिन्दू महासभा बनेपछि अनि यिनीहरूको ग्याङले हिन्दुत्वको कुराहरू अगाडि ल्याउँछ के। अल्बेरिनीको 11औं शताब्दीबाट एकैचोटि यिनीहरू 1000 साल पछाडि गएर 81 यिनीहरू निन्द्राबाट बिउतेर आफूलाई हिन्दुत्व घोषणा गर्न थाल्छन्। यसको पछाडिको राज के छ त्यो तपाईँ हामीले विशेष रूपमा बुझ्न जरुरी छ। किनभने यो बुझिएन, यहाँ हेर्नुहोस्, हिन्दुत्व भन्ने हिन्दू नाम में क्या है, अब यिनीहरूले हिन्दू नामको यसलाई एप्रोप्रिएसन गर्न खोज्छन्। त्यो एप्रोप्रिएसन गर्न खोज्नुको पछाडिको कारण के हो भन्ने कुरा हामीले विशेष बुझ्न जरुरी छ हैन। किन बुझ्न जरुरी छ भने यदि त्यो हामीले बुझेन भने यिनीहरूको जुन अघि तपाईले देख्नुभयो नि हैन, यदि हामीले त्यो बुझेन भने यिनीहरूको डटी पोलिटिक्स हामीले बुझ्न सकिन्न। जस्तो यो मान्छेले भन्छ हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन सहितको हिन्दू अधिराज्य के आवाज आएन। आमा बुवा दाजुभाइहरू, हिन्दू अधिराज्यको, वैदिक सनातन सहितको हिन्दू अधिराज्यको एक पटक तपाईहरुले सोच्दिनु होला। तपाईले देख्नुभयो नि हैन, अहिले यिनी आरएसएसले अनि यिनीहरूले जुन नयाँ सगुफा छोडेका छन्, जुन यो नयाँ सगुफा चाहिँ के छ, वैदिक सनातन धर्म मध्येको जुन हिन्दूको कुरा लिइरहेका छन्। त्यसपछि बीचमा यिनीहरूले 1915 देखि यिनीहरूले जुन सुरु गरे, हिन्दूको कुरा गरे, सुरु गरे, त्यो हिन्दू शब्दको चाहिँ जुन सुरुवात भयो त्यो कसरी सुरुवात भयो त भन्ने कुरा म तपाईहरुलाई देखाउन चाहन्छु। यसमा के हुन्छ भने 1915 मा चाहिँ यिनीहरूले हिन्दू महासभा बनाउँछन्। त्यो किन बनाउँछन् भने जब चाहिँ यिनीहरू
हार्डलाइनरहरू हुन्छन् होइन, बाल गङ्गाधर तिलकहरू, यिनीहरूको जब मृत्यु हुन्छ तब गान्धी चाहिँ राइज हुन्छ। अनि गान्धी राइज भएपछि के हुन्छ भने हार्ड हिन्दुत्व खेल्नेहरू जस्तो मुन्जीहरू, लाला लाजपत रायहरू, यिनीहरू चाहिँ हार्ड हिन्दुत्व खेल्नेवालाहरू हुन्छन्, यिनीहरूलाई अलिक चोट पर्छ। अनि यिनीहरूले चाहिँ अलिकति मन बिगार्छन्। अनि हिन्दू महासभाका कुराहरू आउँछन्। त्यसपछि 1919मा साउथ बोरो कमिटी आउँछ। साउथ बोरो कमिटीले के भन्छ भने अब चाहिँ इन्डियामा चुनाव पनि हुन्छ भन्छ यसले होइन, चुनाव पनि गर्ने हो। अनि त्यसपछि तिमीहरूले चाहिँ अब उनीहरूले हल्का चाहिँ यिनीहरूले के भन्छ भने प्रथम विश्वयुद्धपछि चाहिँ जब इङ्ल्यान्डले हारेपछि उनीहरूले हल्का हल्का माइन्डसेट बनाउँछन् कि अब इन्डियालाई चाहिँ यिनीहरूको जिम्मा लाउनुपर्छ भन्ने टाइपको चाहिँ यिनीहरूको फर्स्ट सुरुवात केस हुन्छ। त्यसपछि उनीहरूले त्यसपछि के हुन्छ भने यिनीहरूले जस्तो एडल्ट फ्रेन्चाइजी भनेको बालिग मताधिकारको कुराहरू गर्छन्, अनि चुनावको कुराहरू गर्छन्। अनि त्यसरी चाहिँ विभिन्न प्रेसिडेन्सीहरू जस्तै बम्बई प्रेसिडेन्सी भयो होइन, तमिलनाडु प्रेसिडेन्सी भयो, कलकत्ता प्रेसिडेन्सीहरू, यिनीहरू मेजर प्रेसिडेन्सीहरू हुन्। त्यहाँ चाहिँ के हुन्छ चुनावको कुराहरू आउन थाल्छ त्यहाँ। तर त्यसपछि के हुन्छ भने त्योभन्दा अगाडिसम्म यिनीहरूले के भनेर आउँछन् भने आफूलाई यिनीहरूले चाहिँ हिन्दू भनेर आउँदैनन् कि तपाईँ हेर्नु न होइन, बम्बई प्रेसिडेन्सीको तपाईँलाई म देखाइरहेको छु होइन। यसमा के छ भने यो 1949को एउटा यो जनगणना हो। अनि 49को जनगणनामा बम्बई प्रेसिडेन्सी, पपुलेसन अफ बम्बई प्रेसिडेन्सीमा तपाईँ बकाइदा देख्नुहुन्छ ब्राह्मण्सहरूले छुट्टै आफूलाई काउन्ट गर्छन् के यसमा। 1849को कुरा गरिरहेको छु मैले। ब्राह्मणहरू जम्मा 6939। अनि हिन्दू अफ अदर कास्ट भनेको ब्राह्मण बाहेक सबै अरू हिन्दूहरू कति छन् यति छन्, लगभग 2,90,000। टोटल जनसङ्ख्या एराउन्ड कति छ 6 लाख 6.5 लाख जति हुन्छ कि। भनेको के भने ब्राह्मणले आफूलाई कहिले पनि, जस्तो पहिला पनि मुसलमान हुँदाखेरि यिनीहरूले के भन्छ भने हामी पनि बाहिरबाट आएको हो, जजिया करको जब अकबरले जजिया करको कुराहरू गर्छन् अनि जजिया कर चाहिँ हामीलाई पनि हाम्रो नलगाऊ, हामी पनि बाहिरबाट आएको हो, तिमीहरू जस्तै हो, हामी ब्राह्मण धर्मी हो, हामी हिन्दू सिन्दू होइन, त्यो टाइपको यिनीहरूको चाहिँ आफूलाई प्रेजेन्टेसन जहाँ फाइदा हुन्छ त्यतिखेरसम्म उनीहरूले आफूलाई ब्राह्मण धर्म भनेर छुट्टै नै लेखाएका हुन्छन्। यो 1949को मैले कुरा गरिरहेको छु। हेर्नुहोस् तपाईँ स्पष्ट देख्नुहुन्छ होइन, जैन, लिङ्गायत, बुद्धिस्टहरू यिनी यति, ब्राह्मण छुट्टै यति, हिन्दू अफ द अदर। तर अर्को के छ, जबरजस्त तपाईँको चाहिँ ब्राह्मण जम्मा 6,900 छन्, मुसलमानहरू कति छन् 1,24,000 छन्। अब यहाँ यस्तो कन्डिसनमा यिनीहरूले हिन्दू यो फोल्डमा आएर टोटललाई फोल्डमा यिनीहरू नलिएसम्म त यिनको राजनीति त अब, किनभने जब अङ्ग्रेजहरूले 1919मा चाहिँ जब चुनाव गर्ने सिस्टमको कुरा आउँछ तब त अब यिनीहरूले यो तलको 2,90,000को योवाला सिस्टमलाई पनि सँगै नलियो भने यिनको काम छैन होइन। त्यसकारण यिनीहरूले के गर्छन् भने हिन्दू भन्ने शब्द कराउन थाल्छन् होइन। तपाईँलाई मैले देखाइरहेको छु, यो तपाईँको हो 1849। अर्को म तपाईँलाई देखाउँछु फेरि 1800 कतिको, लगभग यो चाहिँ 72 को जनसङ्ख्या हो होइन। यो अर्को चाहिँ पपुलेसन त्यतिखेर के थियो, बुद्धिस्ट जैन कति थियो, यो 15,000 भयो। ब्राह्मणले पनि त्यतिखेरसम्म पनि ब्राह्मणले आफूलाई छुट्टै क्लेम गरिरहेको छन्। हेर्नुहोस् 25,757 भनेको 4% चाहिँ ब्राह्मण जम्मा यति थिए। अब हिन्दूहरू चाहिँ के छ हेर्नुहोस् 52,456, लगभग 56 भनेको 3,40,800 प्लस यति जन, लगभग 4 लाख चाहिँ यिनीहरूको छन् हिन्दूहरू छन् यहाँ। के अरे हिन्दू अफ द अदर कास्ट भनेको अरू सबै हिन्दू बा अदर कास्टमा हिन्दू अदर कास्टका कुराहरू यहाँ छन्, यहाँ आउट कास्टका कुराहरू। ब्राह्मणले आफूलाई के भनिरहन्, यिनीहरू जम्मा 25,000 छन् यिनीहरू। अब म तपाईँहरूलाई यो किन देखाइरहेको छु भने यो देखाउनु कारण के भने जब चाहिँ अङ्ग्रेजहरूले साउथ ब्रो कमिटी 1919मा आउँछ, उनीहरूले बकाइदा चुनाव भन्ने कुरा गर्छन्। चुनावमा जसको बढी आउँछ त्यसैले शासन गर्ने, किनकि त्यतिखेर जिन्नाहरूले पनि आफ्नो पार्टी खोलिसकेका हुन्छन्, मोहम्मद अली जिन्नाहरूले। अब उनीहरूले चाहिँ के अरे मुस्लिम लिग खोलिसकेका हुन्छन्। अब मुस्लिम लिगलाई काउन्टर गर्नु, किनभने पपुलेसन त्यति भास्ट डिफ्रेन्स छ। अनि त्यस कारणले गर्दाखेरि त्यो यदि यिनीहरूले हिन्दू फोल्ड नगराएर त्यो चिज गर्यो भने त यिनीहरूको कल्याण छैन। अनि यिनीहरूले के गर्छन् भने यो तलको जुन
यो तपाईँ जस्तो यहाँको तपाईँ देख्न सक्नुहुन्छ यो ब्राह्मण भन्दा तर हिन्दू अफ द अदर कास्ट यो लगभग 2,90,000 वालालाई पनि लियो भने 6,000ले त जम्मन अनि त्यसपछि 1,24,000मा शासन गर्न पाउँछन्। अनि त्यस कारणले गर्दा यिनीहरूको कुटिल राजनीतिक शब्द हो हिन्दू भन्ने शब्द, जो अघि नेपालमा पनि एकजना मान्छेले भनिरहेको थियो नि होइन, नेताले, तपाईँ देख्न सक्नुहुन्छ यसले के भन्छ। म यही भन्न चाहन्छु, वैदिक सनातन सहितको हिन्दू अधिराज्य के आवाज आएन। आमा बुवा दाजुभाइहरू, हिन्दू अधिराज्यको, वैदिक सनातन सहितको हिन्दू अधिराज्यको एकपटक तपाईहरूले सोचिदिनु होला। म यही भन्न चाहन्छु, धर्म बिनाको राजनीति हुँदैन। तर अहिले नेपालमा एउटा अचम्मको जनतालाई मानसिक रूपमै अपाङ्ग बनाएर यो हिन्दूहरूको देश, यो भगवान गौतम बुद्धको देश, भगवान शिवको आराधना केन्द्र, 33 कोटी देवताको वासस्थान, माता सीताको जन्मभूमि, आज यो स्वर्ग तपाईँ देश, यो भगवानको आराधना केन्द्र भएको देशलाई धर्मनिरपेक्ष बनाएर आज देशलाई वैदिक सनातन सहितको हिन्दू अधिराज्य चाहिन्छ भनेर हामीले आवाज उठाउँदै गर्दा बिहान बेलुका पूजा गर्ने, पाठ गर्ने, मन्दिर जाने, तर हाम्रो यो मुद्दालाई स्थापित नगर्ने, यो परम्पराको विकास हुँदै गएको छ। म अहिले उमेरले 32-33 वर्षको भएँ। मेरो उमेर समूहका अधिकांश अहिलेका युवाहरू यो देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन देश हो भनिरहेका छन्। तर आज विडम्बनाका साथ भन्नुपर्छ, अब समय आएको छ। भगवान श्री कृष्णले एउटा श्लोकमा भन्नुभएको छ कि अब यो धर्मको रक्षा गर्ने बेला भयो। आज अधर्मीहरूको शासन भयो। आज मठ मन्दिरहरू हुँदा हुँदा जम्मू कश्मीरमा हाम्रा दाजुभाइमाथि गोली बर्साइयो। त्यति मात्र होइन, इजरायलमा हाम्रा दाजुभाइलाई धर्महरूको भएकै कारणले गर्दा आज मारियो। इराकमा मारियो, इजरायलमा मारियो, जम्मू कश्मीरमा मारियो। तपाईँको लब्बो लोभाव देख्नुहुन्छ। यी मान्छेहरूको इन्टेन्सन भनेको के छ भने प्योरली धर्मको रूपमा यसलाई प्रयोग गर्ने र यिनीहरूले होइन धर्मलाई राजनीतिको रूपमा प्रयोग गरेर त्यो टुल्सको रूपमा प्रयोग गर्ने र शासन गर्ने नै यिनीहरूको तिनीहरूको ध्येय थियो। अब यहाँसम्म तपाईँ लगभग मेरो विचारमा क्लियर हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब यिनीहरूलाई तर बुझ्दै गए अब यिनीहरूलाई फेरि के भयो भने अहिले आएर हिन्दू शब्दप्रति फेरि एलर्जी हुन थाल्यो होइन। जो हिन्दू शब्द जुन छ, जस्तो यो सावरकरले हिन्दुत्वको पुरा बयान गरे होइन। उनले चाहिँ पुरा होइन यो हिन्दूको उत्पत्ति कसरी भयो, के भयो भन्दै पूर्ण रूपमा मिर्च मसला लगाए यिनले। उनले चाहिँ के भन्छन् भने सावरकरले चाहिँ जस्तो यो संस्कृत स करू भारतीय भाषाओं में जिस तरह हो जाता है, भारतीय प्रकृति में हो जाता है भनेको सिन्धु अथवा वो सप्त सिन्धु या हप्त हिन्दू हो। और होइन जस्तो अब जब यिनीहरूको एउटा कन्सपिरेसी थ्योरी छ कि सावरकरले नै यो थ्योरी बाहिर ल्याएको हो, यो कुरा बुझ्नु जरुरी छ। सिन्धुबाट हिन्दू भएको भन्ने यिनीहरूले एक खालको हावाबाजी यिनीहरूले बिल्कुल सुरु गरेका छन्। के जस्तो संस्कृतमा सलाई ह होइन स छ, तर उनीहरूले चाहिँ के गर्थे भने पारसीहरूले ह भन्ने गर्थे। त्यस कारणले गर्दा होइन सप्त हिन्दूबाट हप्त हिन्दूलाई सप्त हिन्दू होइन यिनीहरूले भने। यस्तो एकदम यो कन्सपिरेसी थ्योरी यिनीहरूले बिल्कुल रूपमा युज गरी यहाँ हेर्नुहोस्। ये बहुत संभव है भनेर संभव है कि हमारे देश में आदिम निवासी सिंधु नदी को हिंदू ही कहते हैं और हिंदू से सिंधु हो गया और प्राचीन इस देश में रहने वाली जाति का नाम अत्यंत प्राचीन काल में हिंदू हो गया
और सिंधु जो वैदिक नाम है वो उसका उसके पीछे का रूप है। तर तपाईहरुलाई म एउटा सर्ट इन्फर्मेसन के दिन चाहन्छु भने यो जुन सावरकरले भनेको जुन भनेको छन् मैले यसलाई थोरै एउटा तपाईलाई पुरातात्विक रूपमा एउटा म प्रमाण पनि देखाइदिइहाल्छु हैन। किनभने पुरातात्विक रूपमा के हो त खास यसको चाहिँ एक्ज्याक्ट म तपाईलाई त्यसको पनि केही चीज देखाउन चाहन्छु ताकि पुरातात्विक रूपमा तपाईहरु कन्फ्युजमा नजानुहोस्। जस्तो हेर्नुस् यहाँ यो यिनीहरुले जुन हैन शब्द के रे सिन्धुलाई हिन्दू भन्ने जुन छ यो तपाईलाई म देखाइरहेको छु है बकाइदा रूपमा। म तपाईलाई अगाडिबाट देखाइदिन्छु। यो चाहिँ यहाँ हेर्नुस् यो डेरियसको 522 देखि 486 बीसी मा पर्सिया भनेको पारसी के रे जो पारसीहरुले को फर्स्ट इन्ट्री इरानीहरुको फर्स्ट राजा हो डेरियस भनेको, जो चाहिँ भारतीय भूभागमा यो भन्दा अगाडि कुनै रेकर्ड छैन। यो आर्यन इन्भेजन थ्योरी वा आर्यहरु माइग्रेसन थ्योरी चाहिँ हो, इन्भेजन थ्योरी बकवास हो। आर्यहरु त्यो भन्दा अगाडि इरानियनहरु यो डेरियस भन्दा अगाडिको पुरातात्विक रूपमा कुनै पनि रेकर्ड आजसम्म कहीँ पनि छैन। तर यो 522 ईसा पूर्वमा फर्स्टमा आएको मान्छे हो। तर यिनीहरुले जो हेर्नुस् यहाँ यिनीहरुले यति धेरै भ्रम छोडेका छन्। यहाँ तपाई देख्न सक्नुहुन्छ यो तपाईलाई म देखाइरहेको छु। डेरियसको ल्याङ्ग्वेज चाहिँ ओल्ड पर्सियन छ, स्क्रिप्ट क्युनिफर्म छ। यसको तपाईले यहाँ बकाइदा देख्नुहुन्छ 18 नम्बरमा यही इन्दुसलाई हैन यिनीहरुले चाहिँ भारतका ब्राह्मणवादी साहित्यकारहरूले के गर्छन् भने गोलमटोल पारेर जो संस्कृताइजेसन गर्ने कुराहरुमा चाहिँ फेरि यिनीहरुले यहाँ म तपाईलाई त्यो पनि देखाइदिन्छु। यहाँ हेर्नुस् सिन्धु भनेको यहाँ सिन्धु यसलाई इन्दुज यहाँ हेर्नुस् यो इन्डिया डिस्ट्रिक्ट अफ द इन्दुज हेर्नुस् यहाँ इन्दुज भन्ने जो शब्द यहाँ प्रयोग गरेको छ त्यसैलाई यिनीहरुले सिन्धु भनेर प्रचार गरेका हुन्। वास्तवमा यहाँ तपाई देख्नुस् यहाँ सक हैन अनि पर्सम पर्सा आफैमा तपाईँ पर्सियन भनेपछि त स त्यहाँ छँदै छ त हो। सक भन्ने छ, ह पनि यहाँ हेर्नु हरा हरावस्ती हैन यी हराइब त्यहाँ एच ह पनि छ, स पनि छ, इन्दुस पनि छ। त्यस कारणले गर्दाखेरि यो बिल्कुल बकवास कुरा हो। म त्यतिर गएन, जस्ट तपाईलाई एउटा इन्फर्मेसन मात्र दिएको हो। त्यस कारणले गर्दा अब हामीले बुझ्नु इन्ट्रेस्टिङ कुरा बुझ्नुपर्ने कुरा के छ भने यिनीहरुले के भन्थे सिन्धुलाई हिन्दू हो भनेर सुरु त गरे। अहिले आएर त्यसपछि के भयो भने जब फेरि यिनीहरुलाई अर्को झट्का कहाँ लागिरहेछ भने जब चाहिँ नि अब त विज्ञान प्रविधिको युग छ हैन। पारसी जुन डिक्सनरी हेर्यो भने चाहिँ हिन्दूको अर्थ चाहिँ खतरनाक लाग्ने देखियो के। अब म तपाईलाई अर्को एउटा किताब देखाइरहेको छु। यो दयानन्द सरस्वतीको 1975 मा बकाइदा यो चाहिँ के छ भने दयानन्द सरस्वतीले फर्स्टमा 1975 को मूल एकदम ओरिजिनल कपी हो। यसमा कोही डुप्लिकेट कपी बिल्कुलै होइन। 81 सत्यार्थ प्रकाश भन्ने हो। यो चाहिँ के हो बकाइदा दयानन्द सरस्वतीले 81 नंबर पेजमा के भनेका छन् भने अन्य देश में न भए आर्य नाम है श्रेष्ठ का और जो हिंदू नाम इनका रखा गया है जो मुसलमानों ने ईर्ष्या से रखा है भनेको मुसलमानले दिएको ईर्ष्याले राखिदिएको र उसका अर्थ यसको अर्थ हुन्छ दुष्ट नीच कपटी छली और गुलाम इसके ये नाम भ्रष्ट है और किंतु आर्य को नाम हिंदू कभी न रखना चाहिए भनेको दयानन्द सरस्वतीले के भनेका छन् भने आर्यहरूको नाम कहिले पनि हिन्दू नराख्नु किनभने हिन्दू भनेको मुसलमानले दिएको नाम हो। त्यो के हो दुष्ट नीच कपटी छली गुलाम हैन भ्रष्ट यस्तो खालको नराम्रो खालको अर्थ लाग्छ भनेपछि अनि यिनीहरू एक्कासी फेरि अर्को निन्द्राको अर्को कोल्ट फेर्ने स्थितिमा पुगे। त्यसपछि त्यो स्थितिमा पुग्ने स्थिति आएपछि अहिले आएर यिनीहरूले के भन्छ भने आफूलाई तपाईले देखिहाल्नुभयो अहिले आएर चाहिँ त्यसपछि यिनीहरूले अहिले आफूलाई हिन्दू पनि भन्न छोडेका छन्। अब अहिले आएर यिनीहरू सनातन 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 गर्दै यिनीहरू अहिले राग अलापिरहेका छन्। अर्को नयाँ काँचोले फेर्न कोसिस गरिरहेका छन्। फेर्न कोसिस गर्नुको अर्थ के हो यो सनातन भन्ने शब्द यिनीहरूलाई हिन्दू भन्ने शब्दबाट बिल्कुल के भइरहेछ एलर्जी भइरहेछ। किनभने यो डिक्सनरीमा पनि त्यो छ पारसीको डिक्सनरीमा पनि
अनि यो चाहिँ दयानन्द सरस्वतीले खास यो के छ भने यो चाहिँ बिल्कुल रूपमा दयानन्द सरस्वतीले बगाइदा ठोकिदिएको हुनाले यिनीहरू अहिले झस्किरहन्। त्यसकारण यिनीहरू अहिले सनातन नामको राग अलप्ने गर्छन्। अब तपाईँहरूलाई म कुरा के बुझाउँछु भने सनातन भन्ने चाहिँ अर्को गुत्थी जुन यिनीहरू होइन, मैले फर्स्टमा त भनिहालेँ, तपाईँहरूलाई देखाइदिइहालेँ। सनातन भनेको शब्द के हो? बुद्धिस्टहरूको, बुद्धिस्टबाट यिनीहरूले के गरेका हुन्? यो सनातन भन्ने शब्द के गरेका छन्? यसो धर्म सनातन हो भनेको बकाइदा के छ? यो तपाईँले देख्नु भएको छ हेमबग्गो, यो चाहिँ धम्मपदबाट यिनीहरूले यताबाट चोरिरहेका छन्। सनातन धर्म भनेको के हो? सनातन धर्म यसो धम्मो भनेको धर्म, बकाइदा के हो? सनातन हो भनेको यो धर्म नै के हुन्छ? सनातन धर्म हो। त्यो भनेको बुद्धको धम्म हो। यहाँ त मैले तपाईँलाई क्लियर गरिहालेँ। हिन्दू के हो? सनातन धर्म बिल्कुल होइन, किनभने यसले धर्मलाई यिनीहरूले कहिले पनि रूप बदलै छन् यिनीहरू ठाउँ ठाउँमा। त्यसकारण यिनीहरू के हुन्? सनातन धर्मी बिल्कुलै होइन। अब यो सनातन भन्ने सगुफा के हो भन्ने म तपाईँलाई फेरि अर्को एउटा सगुफाको बारेमा तपाईँहरूलाई भन्छु। यो सनातन भन्ने सगुफा चाहिँ फर्स्टमा कसले यो चाहिँ शब्द कसले प्रयोग गरेको हो भने यो तपाईँ देख्न सक्नुहुन्छ, डाक्टर एनी बेसेन्ट भन्नेले प्रयोग गरेको हो। एनी बेसेन्ट भन्ने को हो भने तपाईँहरूले उहाँको हिस्ट्री हेर्नुभयो भने यो फ्रान्सको हो। पहिला चाहिँ उनी धर्मनिरपेक्षतावादीको बहुत ठुलो फ्यान भन्दा पनि यिनी त मलाई ठ्याक्कै अहिले नाम मैले बिर्सेँ है। धर्मनिरपेक्षताका निरपेक्षको जुन थ्योरी ल्याउने यिनी र अर्को दुईटा मान्छे हुन् क्या फ्रान्सका, होइन। यिनीहरूले 1854 तिर एराउन्ड लिएका हुन्। त्यो पछि एनी बेसेन्ट त्यो दुईटा मध्येको एउटै हुन् कि धर्मनिरपेक्षताको कन्सेप्ट ल्याउने महिला हुन् यिनी। यिनी को हुन्? यिनी एन्सियन्ट एन्ड मोडर्न साइकोलोजिस्ट पनि हुन् यिनी, होइन। अनि पछि यिनी जब इन्डिया आउँछिन्, यिनले थियोलोजिकल सोसाइटी भन्ने यिनले एउटा बनाउँछिन्। थियोलोजिकल सोसाइटीको आफू यिनी प्रेसिडेन्ट हुन्छन्। अनि यिनले त्यसपछि थियोलोजिकल सोसाइटीको प्रेसिडेन्ट भएपछि यिनले एउटा सनातन धर्म भनेर एउटा किताब लेख्छन्। सनातन भन्ने चाहिँ यिनले यो शब्द कोइन बाई एनी बेसेन्ट, यिनको आफ्नो आफूले निवारण गरेको शब्द पनि होइन फेरि यो सनातन, यो प्योरली एनी बेसेन्टले निवारण गरेको शब्द हो। त्यसकारण यिनीहरू सबै चोरीको, यताबाट चोर्ने उताबाट चोर्ने, चोरीका माल इधर से उधर ल्याउने गर्ने गर्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको आफ्नो केही पनि छैन भनेर म जहिले पनि तपाईँहरूलाई भन्ने गर्छु। यसकारण म के भन्न चाहन्छु भने यो हिन्दू धर्म के हो? बिल्कुलै सनातन धर्म होइन। यो टाइम टु टाइम चेन्ज हुन्छ। सनातन आफैमा के हो? स्थिर हुन्छ। त्यो होइन, बिल्कुल चेन्ज हुँदैन, इटर्नल हुन्छ। त्यो चाहिँ के हो? यो बकाइदा के हुन्छ? त्यस कारणले गर्दाखेरि सनातन भनेको चाहिँ यसले गुण दोष होइन यो खालको कुराहरूलाई कुरा गर्छ। भनेको राजीव पटेलजीले भने जस्तै सनातनको अर्थ चाहिँ बिल्कुल रूपमा गुण धर्म स्वभाव, प्रकृतिको गुण धर्म स्वभावलाई जनाउने गर्छ। यो प्रकृतिको गुण धर्म स्वभाव, ल अफ नेचरलाई जनाउँछ। त्यस कारणले यो सनातन धम्म चाहिँ सनातन हो। त्यो ब्राह्मणवादी धर्म चाहिँ बिल्कुलै के हो? सनातन होइन। हामीले 1 नम्बर पोइन्टलाई डिकोड हामीले लगभग गर्यौँ, होइन। यसमा के छ? यसमा हामीले तपाईँको 1 नम्बर पोइन्ट भनेको के हिन्दू धर्म सनातन धर्म हो भन्ने कुरालाई हामीले डिकोड गर्यौँ। अब साथीहरू, हामी के हिन्दू धर्म बुद्ध धर्म नकल हो? यो क्वेसनलाई हामी फेरि डिकोड गर्ने कोसिस गर्नेछौँ। किनभने त्यसो भए हिन्दू धर्म बुद्ध धर्मबाट नकल गरिएको या बुद्ध धर्मबाट हिन्दू धर्म नकल गरिएको भन्ने यो कुरालाई पनि हामीले विशेष रूपमा हामीले यसलाई डिकोड गर्न चाहन्छौँ। त्यो भने के हो भने बुद्धलाई हिन्दू धर्मको यिनीहरूले आजभोलि जसरी 10औं अवतार बनाएर यसलाई एप्रोप्रिएसन गर्ने या खाने चक्करमा छन् र बुद्ध धर्मका विहारहरूलाई पनि मन्दिरमा परिणत गरिरहेका छन् र बुद्धको शिक्षालाई दबाएर कर्मकाण्ड र अवतारवादलाई अघि सारिरहेका छन्। यो यिनीहरूको के हो? यसले यिनीहरू बुद्ध धर्मलाई या बुद्धको संस्कृतिलाई, धर्मलाई, दर्शनलाई एप्रोप्रिएसन गर्ने यिनीहरूको निन्जा टेक्निक हो, जसमा
एक शक्तिशाली धार्मिक प्रणालीले अर्को धार्मिक प्रणालीको स्वरूपलाई कब्जा गर्ने जुन प्रोसेस छ त्यसलाई एप्रोप्रिएसन भन्ने गरिन्छ हैन। त्यो खालको टेक्निक समाजशास्त्रमा एप्रोप्रिएसन भन्ने गरिन्छ। त्यसकारणले गर्दा अब यो एप्रोप्रिएसनका आधारहरू के हुन् त? हावातालमा त भन्नु भएन हैन। कसैलाई हामीलाई मन पर्छ पर्दैन भन्ने कुराहरूमा आधारित नभएर पनि तथ्यमा आधारित हामीले कुराहरू गर्नुपर्ने हुन्छ। त्यसमा हामीले फर्स्टमा कुरा गर्नुपर्दा हामीले के देख्छौँ भने जुन खालको हैन तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँलाई देखाउँछु म है। यसमा तपाईँको जस्तो तपाईँले अघि जस्तो त देखिहाल्नुभयो हैन। जस्तो वासुदेव जुन छ यो वासुदेवलाई उनीहरूले के बनाए, अल्बेरिनको पालामा लगेर उनीहरूले बकाइदा त्यसलाई के गरे, जस्तो तपाईँको यो वासुदेव जुन छ यहाँ तपाईँ देख्नुभयो यो वासुदेवलाई बकाइदा रूपमा यिनीहरूले के गरे, बकाइदा रूपमा वासुदेवलाई एप्रोप्रिएसन गरे। यो चाहिँ 11औं शताब्दीमा यिनीहरूले यो गरे हैन। तपाईँलाई म अझ एउटा क्लियर रूपमा देखाइदिन्छु यिनीहरूले कसरी गरे के गरे हैन। त्यो पनि म तपाईँलाई देखाइदिन्छु। यिनीहरूले बकाइदा पहिला के थियो भने श्लोकहरू पनि कम थियो महाभारतको। यिनीहरूले भारत भन्ने गर्थे कि पछि यिनीहरूले श्लोकहरू थप्दै लगेर यो खालको चिज यिनीहरूले गरेका हुन्। वेद 12औं परिच्छेद 102 मा तपाईँलाई म देखाइदिन्छु यिनीहरूले कसरी यसलाई यिनीहरूले एप्रोप्रिएसन गरे भन्ने कुराहरूमा पनि हामीले एकचोटि हेऱ्यौँ भने तपाईँहरूलाई अझ त्यसले सजिलो गर्नेछ। किनभने यो हरेकले जान्न जरुरी छ कि यिनीहरूले यति हैन लन्जु फन्जु कुरामा पुराण सुरानमा नेपालीहरूलाई बिचारा आजभोलि महायज्ञ भन्दै दुनियादारी गर्दै ठग्दै ध्वस्त पारिरहेछन् कि यो बिल्कुल यबाट बुझ्नु जरुरी छ र अगाडि आउन जरुरी छ। नत्र यिनीहरूले ध्वस्त पार्ने, ध्वस्त पुरै ध्वस्त पार्ने। यहाँ महाभारत हेर्नुहोस् यहाँ हैन। यो महाभारतलाई के भनिन्थ्यो यहाँ तपाईँलाई, इसके अतिरिक्त उनमें एक और पुस्तक है, इसका वो इतना सम्मान करते हैं कि प्रतिज्ञा पूर्वक कहते हैं कि जो बात दूसरी पुस्तक में लिखी है वो सब के सब इसमें भी पाई जाती है, परंतु इस पुस्तक को सारी बात दूसरी पुस्तक में नहीं पाई जाती। भनेको यिनीहरूले दाबी त गर्छन् कि सबै कुरा अन्त जे छ त्यो जुन पुस्तकमा छ त्यो पुस्तकमा पाइन्छ भनेर त भन्छन्, तर यो पुस्तकमा पनि पाइँदैन। यसको नाम भारत हो भन्छ। इसका नाम भारत है, इसको पराशर के पुत्र व्यास ने उस समय बनाया था जबकि कुरु और पांडु के पुत्रों में महायुद्ध हुआ था। अनि इसका नाम स्वयं ही उस समय का ज्ञापक है। पुस्तक के हैन 1 2 3 4 यहाँ त जम्मा 10,000 श्लोक छन्। वो 1 2 3 4 1 लाख श्लोक है और 18 भाग, 1 लाख श्लोक र 18 भाग मात्रै थियो भनिन्छ। हेर्नुहोस् 18 भाग पनि नाम दिएको छ यिनीहरूले। भनेपछि यिनीहरूले के गरेका हुन्, यो बकाइदा के हो यिनीहरूले एप्रोप्रिएसन गरेका मात्रै हुन् उताबाट वासुदेवलाई। 1 नम्बरमा पोइन्टमा म तपाईँलाई त्यो देखाइसकेँ। अनि त्यसपछि अर्को यिनीहरूले एप्रोप्रिएसन के गर्छन्, रामलाई गर्ने गर्छन् हैन। तपाईले अर्को म एउटा तपाईलाई देखाउन चाहन्छु। यिनीहरूले चाहिँ नि जो राम हो त्यो जुन महाभारतको के रामायणको राम हो त्यो पनि यिनीहरूले बकाइदा एप्रोप्रिएसन गरेका हुन्। त्यो पनि यिनीहरूको ओरिजिनल चिज चाहिँ बिल्कुलै होइन है। त्यो पनि तपाईहरुले बुझ्न जरुरी छ। किनभने त्यो राम भन्ने चाहिँ के हो, अनि त्यो चाहिँ दशरथ जातक भन्ने छ कि 57 मा थियो हैन। धम्म यो जुन यसमा के हुन्छ भने राम र सीता दुई भाइ बहिनी हुन्छन् कि हैन। उतातिर के छन् रामायणमा बुढाबुढी छन्। अनि यहाँ चाहिँ के छ भने राम चाहिँ के रामको बाउ दशरथले 65,000 आफ्नो श्रीमतीहरु बिहा गर्छ कि, तर त्यहाँ कृष्णको के हुन्छ के अरे 16,000 हो कि
श्रीमतीहरू बिहा गर्छन्, तर यहाँ चाहिँ दशरथको हुन्छ क्या, त्यो चाहिँ यस्तो खालको हुन्छ। अनि अर्को उहाँ चाहिँ 14 वर्ष जे वनवास हुन्छ, यहाँ चाहिँ 12 वर्ष वनवास हुन्छ। एकैछिन यो यहाँ कृष्ण राम 325 नम्बर पेजमा भनेपछि 325 नम्बर पेजमा। अनि अर्को कुरा के हुन्छ भने त्यहाँ चाहिँ जस्तो अब सीताले चाहिँ सीताको रोल त्यति धेरै हुन्न के, सीताले चाहिँ जङ्गलमा जान्छ, दाइहरूसँगै जान्छे। अनि तर यहाँ चाहिँ त्यस्तो रावणलाई मारकाट गरेको दुनियाँदार त्यस्तो केही पनि यसमा हुँदैन। बिल्कुल के हुन्छ यहाँ तपाईँ यो सबै यो दशरथ जातक भन्ने हो। यहाँबाट यिनीहरूले छोडेर फेरि आफ्नो यो यहाँ तपाईँ देख्नु दशरथ जातक हेर्नुहोस्। यो यसमा के हुन्छ, 2 पुत्र हुन्छन्, 1 पुत्री हुन्छ। ज्येष्ठ पुत्रको नाम राम हुन्छ, राम पण्डित। दोस्रो पुत्र लक्ष्मण कुमार, पुत्रीको नाम चाहिँ सीता देवी हुन्छ। अनि दशरथले चाहिँ 16,000 स्त्रीलाई बिहा गरेको हुन्छ। उहाँ चाहिँ कृष्णले 16,000 स्त्री बिहा गरेको बनाउँछन् उनीहरूले। अनि त्यसपछि गएर यसमा के हुन्छ भने यसमा चाहिँ 12 वर्ष जान्छ हिमालय जान्छ होइन, तर उहाँ चाहिँ 14 वर्ष वनवास गएको देखाउँछन्। अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ भने मोरल अफ द स्टोरी हुन्छ कि उसले चाहिँ खास मान्छे मरेर बाउ मर्दाखेरि पनि त्यस्तो खालको रामले चाहिँ त्यस्तो दुःख मान्दैन क्या, किनभने मान्छे नेचुरल कुरा हो, यस्तो कुरालाई मान्नु हुँदैन भन्ने खालको मोरल अफ द स्टोरी यसमा देखाउनु पर्छ। त्यहाँ चाहिँ अब दुनियाँदार नौटङ्की चिज देखाएको छ भनेको राम पनि के हो, यो पनि के हो, यो पनि यिनीहरूले उताबाट हिन्दू धर्मबाटै कपी पेस्ट मारेको एउटा पात्र हो। त्यस्तै तपाईँ देख्न सक्नुहुन्छ यो तपाईँलाई मैले लिएको छु अर्को यो फर्म्स अफ वज्रपानी। यसमा शिव, जो हिन्दू धर्ममा शिवको कुरा गरिन्छ, त्यो शिव चाहिँ प्योर के हो, यो तपाईँको ध्यानी बोधिसत्व जुन छ हेर्नुहोस् है, वज्रपानीको यो चाहिँ बकाइदा रूपमा यो 2 नम्बर 3 हेड्स एन्ड 6 सर्पेन्ट यो वाला ब्रह्मा एन्ड शिव यिन दुईटा चाहिँ के हुन्छ भने होइन महाचक्र वज्रपानी हुन्छ नि, वज्रपानीको फर्महरू के फर्म्स अफ वज्रपानी। यो शिव पनि के हो, यो हिन्दुइजमको होइन, यो बुद्धिज्मको ओरिजिनवाला यो चाहिँ बकाइदा रूपमा त्यो खालको हो होइन। अनि अर्को यिनीहरूको के छ, तारा होइन, सरस्वतीहरू। अब तारा सरस्वती यिनी सबै तिनीहरू पनि फेरि के हुन्, तिनीहरू पनि तपाईँको चाहिँ नि उनीहरू पनि बकाइदा चाहिँ तपाईँको सरस्वती 113 नम्बर पेजमा सरस्वतीहरू पनि यिनीहरू पनि प्योरली बुद्धिज्मका हुन् क्या यिनीहरू देवीहरू। त्यो कोही हिन्दुइजममा कपी पेस्ट मारेको हो होइन। तपाईँलाई म त्यो पनि म देखाइदिइहालौँ। 84 अनि त्यस भिरकुटी भयो, यहाँ सरस्वती देख्नुहुन्छ, यो सरस्वती बकाइदा हेर्नुहोस्, यो सरस्वतीहरू यिनीहरू होइन। म तपाईँलाई यो टेबलै देखाइदियो भने सजिलो होला होइन। उग्रतारा भनेको पश्चिम नेपालमा मानिन्छ, यो डोटीमा छ। उग्रतारा पनि ताराको फर्म हो। यो सबै के हुन्, यिनीहरू हिमालयन बुद्धिस्टहरूको देवीहरू हुन् कि यो कोही यिनीहरू चाहिँ प्योर बुद्धिज्मका महायान प्यान्थाइनहरू हुन् कि यिनीहरू होइन। ब्लू तारामा आउँछ यो संस्कृत यो उग्रतारा। त्यस कारणले गर्दाखेरि यो एरिया खस एरिया पुरै के हो, पुरै चाहिँ के हो, यो बुद्धिस्टहरूको एरिया हो। ग्रिन तारा उग्रतारा सब यिनीहरू तपाईँको चाहिँ बुद्धिस्टहरूकै यिनीहरू हुन्। र यसमा अझ त्यो डङ्किनीहरू भए होइन, यिनीहरू सबै यसैमा आउँछ कि। म तपाईँलाई देखाइदिएँ सरस्वतीको फोटो हो होइन। यो फिमाइन दैत्तिज भन्ने छ, फिमाइन दैत्तिजहरू चाहिँ यसैमा आउँछ कि। एउटा शिवको आउँछ, यहाँ हेर्नुहोस् तपाईँलाई म देखाइदिइहालेँ है त। यहाँ हेर्नुहोस् सरस्वती देख्नुहोस्, यो फिमाइन दैत्तिजमा ग्रिन तारा, व्हाइट तारा, येल्लो तारा, सरस्वती, यो चामुण्डा होइन, भिरकुटी, वसुधरा होइन, मर्सी, यिनी वज्रबाराई, यिनी सब यिनीहरू के हुन्, फिमाइन दैत्तिजहरू। यिनीहरू सबै हिन्दुइजमले अहिले कपी पेस्ट मारेको मात्रै हो कि। यसमा तपाईँहरू
बिल्कुल। अब अर्को लङ्का अवतार सूत्र पनि महायान बुद्धिस्टहरूको, यसमा तपाईँले बिल्कुल देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यसमा के छ, बुद्ध, ऋषि, ब्रह्मा, विष्णु, होइन ईश्वर, महेश्वर, अनि राम, व्यास, शुक्र, इन्द्र, वरुण, होइन पुरै पाउनुहुन्छ क्या तपाईँले, कपिल, सब यिनी सबै के हुन्, यिनी सबै लङ्का अवतार सूत्रमा दिएको छ। यो तपाईँले उहाँ पनि पाउनुहुन्छ, मैले अरू भिडियोहरू हेर्नुभयो भने पनि पाउनुहुन्छ होइन। यसमा मैले तपाईँको बकाइदा रूपमा राम कपिल फ्रम बुद्धिज्म भन्ने एउटा मेरो भिडियो छ। त्यो भिडियोमा मैले विस्तारमा तपाईँको योमा मात्र होइन कि तल चाहिँ के अरे यो महाराष्ट्रमा एउटा केभ छ कि अजन्ता केभहरू, होइन यिनीहरूमा पनि यो चाहिँ बकाइदा लेखिएको छ कि यसमा, त्यो पनि तपाईँले पाउन सक्नुहुन्छ। अझ अब यो चाहिँ अर्को म तपाईँलाई इन्ट्रेस्टिङ देखाउँछु। यो चाहिँ यो मुद्राहरूमा जहाँ छ बुद्धको वरिपरि, यो चाहिँ गान्धारमा छ, गान्धार म्युजियममा पाउनुहुन्छ तपाईँले। ब्रह्मा, इन्द्र र ब्रह्मा चाहिँ बुद्धको के हात जोडेर वरिपरि बसिरहेको छ, तपाईँ देख्नु होइन। द एटेन्डेन्ट टु द बुद्ध भनेको बुद्धलाई कुर्ने मान्छेहरू, इन्द्र टु द भ्युअर्स अफ राइटमा चाहिँ इन्द्र छ, ब्रह्मा टु द लेफ्ट, होइन प्रियर लाइक एपियरेन्स, यिनीहरू बुद्धका शिष्यहरू हुन् यिनीहरू, होइन महायान बुद्धिज्ममा यिनीहरू बकाइदा रूपमा। त्यसकारण हिन्दुइज्ममा कोही चिज यिनीहरूको एक्स्ट्रा केही छैन कि। यो 100 BC मा यो पुरातात्विक रूपमा तपाईँ यो चाहिँ यहाँ पाउनुहुन्छ। अञ्जली मुद्रामा छ, गेस्चर अफ रेस्पेक्टेड ग्रेटिङ, होइन स्वाद भ्याली, नर्थर्न पाकिस्तान, तपाईँ अहिले पनि त्यहाँ पाउनुहुन्छ। यो क्याप्सन यो के छ, 100 BC मा तपाईँ यहाँ पाउनुहुन्छ। अर्को भूमिस्पर्श मुद्रामा पनि त्यही हाल्छ। यहाँ हेर्नुहोस् नि, पेस आवर, होइन तपाईँले बकाइदा चाहिँ तपाईँको यो अब यो मुद्राहरू बारेमा त म अहिले गएन, कुनै दिन छुट्टै हामी गरौँला। तर के हुन् भने यिनी यो बुद्धिज्मको महायान बुद्धिज्ममा इन्द्र ब्रह्मा यिनीहरूको औकात भनेको केही पनि छैन। यिनीहरू जस्ट के हुन्, यिनीहरू जस्ट लाइक बुद्धाज, होइन चेलाहरू मात्रै हुन्। तर हिन्दुइज्मले यिनीहरूलाई फेरि के गरेको छ, कपी पेस्ट मारेर ठुलै एकदम यिनीहरूलाई अब हाइलाइट गरेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो कुराहरू बिल्कुल बुझ्न जरुरी छ। अघि मैले तपाईँलाई भने अनित्य, होइन बुद्धको के हो, बुद्धको धर्म, बुद्ध धर्म के हो, उसले के भन्छ, अनित्यको नियम दिन्छ। अनित्य भने के हो, इम्पर्मानेन्स भनेको, इम्पर्मानेन्स भनेको अनित्यवाद भनेको चेन्ज। कुनै पनि संसारमा हरेक कुराहरू चेन्जेबल हुन्छन् भन्ने कुरा हो। इम्पर्मानेन्स क्यान बी एसोसिएटेड विथ अल द टिचिङ अफ बुद्ध, होइन। एकदमै साउन्ड चेक गरौँ, फेरि साउन्ड गइरहेको हुन्छ यहाँ, मजै आउँदैन साउन्ड गयो भने। अब यस कारणले के हुन्छ, यहाँ यसमा चाहिँ बकाइदा रूपमा के हुन्छ, बुद्धको अनित्यवाद जुन हुन्छ, यसलाई यो अनित्यवादको कुराहरू हुन्छ कि यसमा। इम्पर्मानेन्स क्यान बी एसोसिएटेड विथ अल द टिचिङ अफ बुद्ध। इट मिन्स द ह्याभिङ एभ्रिथिङ इन द वर्ल्ड इज टेम्पोररी एन्ड इनकन्सिस्टेन्ट इन्क्लुडिङ ह्युमन लाइफ। भनेको बुद्धले के भनेका छन् भने, बुद्धले जस्ट प्रकृतिको गुण स्वभावहरूलाई मात्रै, गुण स्वभाव प्रकृतिको ल अफ नेचरमा पाइने नियमहरू, प्रकृतिका नियमहरू र प्रकृतिमा पाइने गुण स्वभावहरू भनेको एक्जेक्टिभहरू मात्रै तिनीहरू के हुन्छन्, सनातन हुन्छन्। तर अरू कुनै पनि कुरा बुद्धले सनातन हुन्छन् भनेका छैनन्। भनेको के, उसले प्रकृतिमा पाइने प्राकृतिक नियम गुण स्वभाव बाहेक, चाहे मान्छेको लाइफ होस्, संसारका कुनै पनि चिजहरू पर्मानेन्ट छैनन् भन्ने नै बुद्धको एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट के हो, ल अफ इम्पर्मानेन्स भन्ने चाहिँ, अनित्यवादको नियम भन्ने चाहिँ सबैभन्दा ठुलो बुद्धको नियम हो, बुद्धको एउटा फिलोसफी हो। त्यस कारणले बुद्धले धर्म, होइन बुद्धले चाहिँ हिन्दू धर्म त यो त जोक हो, एकदमै जोक हो, जोक अफ द सेन्चुरी मान्नुहोस् कि हिन्दू धर्म चाहिँ सनातन हो भनेर जसरी यिनीहरूले गफ लगाइरहेका छन्, यो बिल्कुल एउटा, होइन बिल्कुल एउटा जोक मात्रै हो र यसले मान्छेहरूलाई कन्फ्युज पार्ने मात्रै हो। त्यस कारणले गर्दा हामीले के कुरा बुझ्नु जरुरी छ भने, यो म तपाईँलाई दोस्रो नम्बर पोइन्टमा पनि हामी लगभग हामी क्लियर भयो जस्तो लाग्छ। हिन्दू धर्म
होइन बुद्ध धर्मको नक्कल गरिएको हो। बुद्ध धर्मको बिल्कुल के हो, यो नक्कल गरिएको हो, त्यहाँबाट कपी पेस्ट मारिएको हो। त्यहाँ बुद्ध धर्मका स्तूपहरू सबै स्तूपहरूलाई शैविजमका मान्छेहरूले उनीहरूले शिवलिङ्ग बनाए। शिव पनि बुद्धकै हो होइन, महेश्वर पनि बुद्धकै हो होइन, बकाइदा मैले तपाईँले देखाइहालेँ होइन। वज्रायन के अरे यो लङ्का अवतार शुद्धमा ब्रह्मा विष्णु महेश सबै यिनीहरूका देवतादेखि लिएर यिनीहरूका होइन सबै यिनका एभ्रिथिङ कुनै पनि चिज यिनीहरूका आफ्ना ओरिजिनल चिज छँदै छैन, सबै उताबाट कपी पेस्ट। रावण पनि इभन तपाईँलाई म देखाइहाल्छु, रावण पनि यहीँबाट कपी पेस्ट मारेको के पेज नम्बर 65 मा म देखाइदिन्छु तपाईँलाई होइन। रावण चाहिँ के हुन्छ भने ठुलो भक्त हुन्छ के बुद्धको है, अनि त्यसपछि यो पनि यहीँबाट कपी पेस्ट मारेको छ। रावणको जुन क्यारेक्टर छ, तर यो चाहिँ यहाँ चाहिँ रावण चाहिँ बोधिसत्व हुन्छ, ऊ चाहिँ बहुत ठुलो फ्यान हुन्छ के उसको बुद्धको होइन। अब म तपाईँलाई देखाइदिन्छु रावण 65 भनेपछि। तर उनीहरूले के गरेका छन् भने रामायणमा लगेर फेरि फिट गरेका छन् कि उनीहरूले रावणलाई उतातिर लगेर बकाइदा रूपमा पुरै फिट गरे कि। यहाँ हेर्नुहोस् इन व्हिच रावण किङ अफ द राक्षस होइन, ए राक्षस होइन को किङ होइन, किङ अफ द राक्षस रिक्वेस्टेड द बुद्ध टु डिस्करेज अन द रियलाइजेसन अफ द होइन इनमोस्ट ट्रुथ भनेको हेर्नुहोस्। यो चाहिँ किङ अफ द राक्षस हुन्छ कि इन्ट्रोडक्सरी च्याप्टर अफ द लङ्का अवतार सूत्रको योमा दिइरहेछ क्या। रावण भन्ने चाहिँ एउटा च्याप्टर एउटा के हुन्छ त्यो पात्र हुन्छ हेर्नुहोस्। यो बकाइदा रावण पनि के हुन्छ, यो राक्षसहरूको राजा हुन्छ। यो चाहिँ फेरि यो स्टोरी हो, यो इतिहास नमान्नु होला, बिल्कुल यो यिनीहरूले यो बिल्कुल के हो इतिहास हो, आखिर स्टोरी हो, माइथोलोजी हो। उनीहरूले बकाइदा कहिले पनि यिनीहरूले बुद्धिस्टहरूले कहिले पनि यसलाई क्लेम गर्दैनन् कि यो चाहिँ के हो इतिहास हो भनेर। त्यस कारणले गर्दा हामीले के कुरा बुझ्नु जरुरी छ भने यी सबै चिजहरू के हुन् भने यिनीहरू सब कपी पेस्ट मारिएका हुन् र यस्ता चिजहरूबाट हामीले यी ब्राह्मण धर्मका जुन खालका काल्पनिक कुराहरू छन् होइन, उनीहरूका जुन कल्पनामा काल्पनिक कुराहरू छन्, उनीहरूले होइन बकाइदा रूपमा पहिला आफूलाई वैदिक धर्म बने, त्यसपछि शैव धर्म बने, त्यसपछि वैष्णव बने, अनि रामनामी पनि बने कसैले, त्यसपछि गएर ब्राह्मण धर्म बने मुगल कालमा होइन, अङ्ग्रेज कालसम्म पनि यिनीहरू ब्राह्मण धर्म भन्दै थिए। प्रि 1872 को जनगणनासम्म पनि यिनीहरू त्यही भन्दै थिए ब्राह्मण धर्म हो, हामी चाहिँ यिनीहरूभन्दा फरक हो, अरू होइन, हामीलाई छुट्टै नियम चाहिन्छ, छुट्टै नियम लाग्छ भन्दै थिए। त्यसपछि यिनीहरूले 1915 मा हिन्दू धर्म भन्न थाले, त्यो पनि मुस्लिम लिगको अपोजिटमा डराएर जब चाहिँ लोकतन्त्र स्थापना उनीहरूले भोटिङ एउटा चाहिँ के भने होइन जनताको भोटबाट चाहिँ शासन सत्ताको डिसाइड हुने स्थिति आएपछि 5-6 हजार भनेको इन्डियामा ब्राह्मण अहिले पनि 3% मानिन्छन् एज अ होल ब्राह्मण। त्यस कारणले गर्दा त्यो 3%ले 97%लाई रुल गर्ने त कुरै थिएन। अनि आरएसएसले पनि अहिलेसम्म अहिले के गरिरहेछ भने त्यही मोडेललाई फलो गरिरहेछ कि हिन्दुइजमको फोल्डमा हालेर एससी एसटी ओबिसीलाई पनि त्यही भाङ चटाइरहेको छ र चाटिरहेका छन्। त्यही चाहिँ त्यसैलाई धर्मलाई राजनीति बनाइरहेका छन् होइन। त्यसकारण तपाईँ देख्नुहुन्छ नि यहाँको जुन अहिले यहाँका आरएसएस। तर हामी नेपालमा बसेर वैदिक सनातन सहितको हिन्दू अधिराज्य के आवाज आए। नेपालका यी जुन धार्मिक दलालहरू छन् यिनीहरूले पनि के गरिरहेछन्, आरएसएसका दलालहरूले चाहिँ हिन्दू फोल्डमा राखेर यहाँका जनजाति आदिवासी होइन महिलाहरू सबैलाई चाहिँ के भन्नु हिन्दू फोल्डमा यिनीहरूले गाभिरहेका छन्, ताकि त्यसले गर्दा यिनीहरूलाई सजिलो होस् कि भोट पाउने र त्यो जुन मेजोरिटी अफ भोट पाएपछि शासन सत्ता लिने, तर शासनमा गएपछि चाहिँ आफ्नो ब्राह्मणवादी व्यवस्था मनोवादी व्यवस्था कायम गर्न यिनीहरूलाई सजिलो हुनेछ। र यही नै जस्तो अघि मैले तपाईँलाई देखाएँ, यसको योजनाकार जुन सावरकर छन् होइन, सावरकरको योजना अनुसार चाहिँ
यी सबै कुराहरू हिन्दुइजमका कुराहरू, हिन्दुत्वका कुराहरू होइन। यो चाहिँ प्योर हिन्दू नामको उत्पत्ति तपाईँ देख्नुभयो। सावरकरको जुन सावरकर भनेको वान अफ द गोलवलकर र सावरकर यी दुईवटा चाहिँ मेन आइडियोलग हुन् उसका, आरएसएसका। अनि त्यही आइडियोलगको आधारमा यहाँका नेपालका अहिलेका यी पछाडिका भरोटेहरूले पनि आफूलाई के गरिरहेका छन्, यी वैदिक सनातन धर्मको कुरा गर्ने, हिन्दू र हिन्दू राष्ट्रको कुरा गर्ने। हिन्दू राष्ट्र भनेको प्योर थियो, अनि त्यसलाई के गरिरहन् यसले आप भनिरहेछ। है तपाईँ सुन्नुहुन्छ, धर्म र राजनीति नभएको धर्म हुँदैन, धर्म नभएको राजनीति हुँदैन भन्दैछ। तपाईँ देख्नुहुन्छ आमा बुवा दाजुभाइहरू, हिन्दू अधिराज्यको वैदिक सनातन सहितको हिन्दू अधिराज्यको एकपटक तपाईहरूले सोचिदिनु होला। म यही भन्न चाहन्छु, धर्म बिनाको राजनीति हुँदैन। तर अहिले नेपालमा एउटा अचम्मको जनतालाई मानसिक रूपमै अपाङ्ग बनाएर यो हिन्दूहरूको देश, यो भगवान गौतम बुद्धको देश, भगवान शिवको आराधना केन्द्र, 33 कोटी देवताको वासस्थान, माता सीताको जन्मभूमि आज यो स्वर्ग तपाईँ देश, यो भगवानको आराधना केन्द्र भएको देशलाई तपाईँले भर्खर देख्नु जुन नाम लियो, बुद्ध, सीता होइन, शिव, यी सबै को हुन्? यी सबै बुद्धिस्ट बोधिसत्वहरू हुन् जसलाई यिनीहरूले एप्रोप्रिएसन गरेका छन् र त्यसैको नाममा हिन्दू राष्ट्र खडा गर्ने सपना देखिरहेका छन्। त्यस कारणले अब अन्तमा म के भन्न चाहन्छु भने यिनीहरूको जुन खालको एउटा सगुफा छ होइन, वैदिक सनातन नामको जुन अहिले नयाँ सगुफा छ, यसबाट सबैजना बच्न जरुरी छ है। यदि योबाट बचिएन भने भनेको आज पनि जब दलित जनजाति उत्पीडित समुदायले बुद्ध धर्ममा फर्कन खोज्न स्वाभाविक कुरा हो इन्डियामा र नेपालमा, किनभने त्यसले उनीहरूलाई अपनत्वतिर लान्छ र आफ्नो इतिहाससँग जोड्ने गर्छ। त्यसमाथि अनेक दबाब यी आरएसएसका मान्छेहरूले गरिरहेका हुन्छन्, जो राजनीतिको नाममा यस्तै यी टपरटुइयाहरूले जो धर्म र राजनीति बनाइरहेका छन् उनीहरूलाई यसले बिल्कुल पोल्ने गर्छ। किनभने बुद्ध धर्मले होइन समानता, स्वतन्त्रता, भातृत्व, सामाजिक न्याय सबै कुराको उनले यसलाई होइन वकालत गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि पनि उनीहरू होइन प्योर आफ्नो सनातन धर्मतिर फर्कन चाहने स्थिति अहिलेको स्थिति छ र यसले अहिले अझै तेज हुने स्थिति रहनेछ। किनभने यो सनातन जुन छ, बुद्धको यसो धर्म सनातन वाला, यसले इक्विटी, लिबर्टी, फ्रेटर्निटीको कुरा पनि सँगसँगै गर्ने गर्छ। त्यस कारणले गर्दा अब आजको जुन यो बुद्ध पूर्णिमाको सन्देश जुन छ होइन, हामीलाई यसले के सम्झाउँछ भने ज्ञान, करुणा र समता नै जीवनको सार हो। हामी कुनै धर्मको विरोध होइन, सत्य खोजको पक्षमा छौँ भन्ने हाम्रो बिल्कुल दावा छ र त्यसै अनुसार हामी बुद्ध पूर्णिमालाई डेडिकेट गर्न चाहन्छौँ कि यी भ्रमहरू होइन, जुन सनातन धर्मको सगुवा जुन भ्रमजाल छरिरहेका छन् त्योबाट बस्नु जरुरी छ र यिनीहरूले जसरी बुद्ध धर्मबाट कपी पेस्ट मारेर होइन जुन खालको समाजलाई अन्धकारमा धकेल्दैछन्, यी हाम्रा जस्तै रिसर्च बेस भिडियोहरूलाई तपाईँहरूले हेर्नुहोस् होइन, डिस्कस गर्नुहोस्, छलफल गर्नुहोस् होइन, पुरा ऐतिहासिक रूपमा तपाईँहरूले नलेजहरू फिट गर्नुहोस् होइन। यो हामी इतिहास निर्माणको प्रक्रियामा छौँ, हामी थोरै आउँला त्यो केही फरक पर्दैन, तर हामीले इतिहासलाई रिडिफाइन गर्ने प्रक्रियामा छौँ, रिडिफाइन गरिरहेका छौँ। त्यस कारणले गर्दा हामी यो इतिहास निर्माणको चरणलाई अझ घनीभूत होस् भन्ने चाहन्छौँ। म त के रिक्वेस्ट गर्न चाहन्छु भने चाहे तपाईँहरू हाम्रो आफ्नो च्यानललाई, हाम्रो क्रिटिकल जर्नीको च्यानललाई होइन सब्सक्राइब गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँहरूको कुरा हो, केही छैन। तर तपाईँहरूले यी यस्ता खालका रिसर्च बेस जुन एनालाइसिस होइन भएका यी चिजहरू तपाईँले यस्ता भिडियोहरूलाई हेर्नुहोस्, आफ्नो भावी सन्ततिलाई यो नर्कबाट बाहिर ल्याउनुहोस्। नत्र तपाईँहरू भोलि न घरको रहनुहुनेछ न घाटको रहने स्थिति आउँछ, न तपाईँहरूको टेक्ने ठाउँ रहनेछ
न भोलि सामान्य ठाउँ रहनेछ। त्यस कारणले गर्दा तपाईँहरूलाई फेरि मानसिक धार्मिक रूपमा गुलाम बनाइँदैछ। हिन्दूको नाममा फोल्डमा हालेर जुन खालको एउटा फल्स कन्सियसनेस भनेको फल्स खालको एउटा होइन फल्स मेजोरिटीमा तपाईँहरूलाई त्योभित्र हालिँदैछ र अन्ततगत ब्राह्मणवाद र मनुवाद नै लाद्ने उनीहरूले। त्यस कारणले गर्दा त्यो एउटा चिजबाट जोगिन यदि जोगिएन र अब आउँदो पुस्तालाई पनि जोगाउन सकिएन भने यो देश त बर्बाद हुन्छ होइन। हजारौँ हजार मान्छेका परिवार व्यक्तित्व व्यक्ति सबै बर्बाद हुने स्थिति रहनेछ। त्यस कारण योबाट आँखा खोल्नुहोस् भन्दै आजको लाइभ स्ट्रिमबाट म बिदा चाहन्छु। हस्त साथीहरू, होइन, लोकतन्त्र जिन्दाबाद, धर्मनिरपेक्षतावाद जिन्दाबाद, होइन, सामाजिक न्याय जिन्दाबाद, मनुवाद मुर्दाबाद, जातिवाद मुर्दाबाद, सामन्तवाद मुर्दाबाद, पितृसत्तावाद मुर्दाबाद भन्दै आजको लाइभ स्ट्रिमबाट बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई, फेरि भेटौँ।